यही प्रोडक्ट हुन्। उदाहरणका लागि चल्ती, बचत, मुद्दती, विभिन्न खालका बचत खाता, कल खाता, विभिन्न किसिमका हाइपोथिकेसन, ओभरड्राफ्ट, कन्ज्युमर लोन, जे जति नेपालका वाणिज्य ब्याङ्कहरूले गर्छन् लगभग सबै नै कृषि विकास ब्याङ्कले पनि गर्छ। ती चिज यहाँ आउँदैनन्, ती चिज पनि प्रोडक्ट हुन्। फेरि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कका प्रोडक्ट भने यिनै मात्रै हुन् भन्ने कुरा होइन। यो टपिक भनेको एग्रिकल्चर प्रोडक्ट डेभलपमेन्ट ब्याङ्कका स्पेशल प्रोडक्टहरू हुन्, जो कि तपाईँको सिलेबसमै यी प्रोडक्ट भनेर लेखेको छ हैन। सिलेबसमै प्रोडक्ट्स अफ एडिबिएल भनेर लेखेको छ र यी नामहरू दिएको छ कि। तर एडिबिएल को प्रोडक्ट भनेको ती नाम मात्रै जुन सिलेबसमा तपाईहरुको दिएको छ त्यति मात्रै होइन नि। फेरि केयरफुल हुनु होला। जस्तै तपाईको सिलेबसमा तपाईले हेर्नु पाउनुहुन्छ के प्रोडक्ट दिएको छ त? एग्रिकल्चर सेभिङ सर्टिफिकेट, फार्मर्स क्रेडिट कार्ड, एडिबिएल रेमिट, एनी ब्रान्च बैंकिङ, अनि अर्को के छ? एबिबिएस, मोबाइल बैंकिङ, स्विफ्ट, डिम्याट अकाउन्ट, इन्टरनेट बैंकिङ, अनि डेबिट कार्ड, क्रेडिट कार्ड, एटीएम, ब्रान्चलेस बैंकिङ, एजेन्सी फंक्सन, यति चीज दिया छ हैन। आसबा यति चाहिँ भनेको छ तपाईहरुको सिलेबसमा। तर एडिबिएल को प्रोडक्ट भनेको यति चाहिँ होइन नि। फेरि यो भाइ बहिनीले सम्झिनु पर्ने कुरा, यी बाहेक पनि अरु धेरै प्रोडक्ट छन् एडिबिएल का। यी प्रोडक्टहरु चाहिँ एडिबिएल का एउटा स्पेशल प्रोडक्ट, पेकुलियर प्रोडक्ट हुन्। हुन त अरूले पनि अब सुरु गरिसके यस्ता काम, त तपाईको सिलेबसमा यी चाहिँ एडिबिएल का विशेष प्रोडक्टहरु, विशेष सेवाहरु हैन भनेर उल्लेख गरेको छ र तिनको हामी व्याख्या गर्छौं। यसका अतिरिक्त एडिबिएल का धेरै अरु प्रोडक्ट पनि छन् भाइ बहिनी हो। कर्जाका दर्जनौं प्रोडक्ट छन्, डिपोजिटका दर्जनौं प्रोडक्ट छन् हैन। अनि एडिबिएल रेमिट भन्ने पनि यहाँ आएको छ कि छैन? अर्को एडिबिएल रेमिट भन्ने छ। रेमिटान्सका ड्राफ्ट, टीटी जस्ता प्रोडक्ट छन्। एलसी बैंक ग्यारेन्टीहरु छन्। ती सबै पनि एडिबिएल का प्रोडक्ट हुन्। तर तपाईहरुको सिलेबसमा के छ? एडिबिएल का विशेष प्रोडक्टहरु मात्रै उल्लेख गरेको छ। त्यसै कारणले हामी विशेष प्रोडक्टहरुको मात्रै कुरा गर्छौं। र यो नोट चाहिँ अंग्रेजी र नेपाली दुईटैमा हुबहु उस्तै खालले दिइएको छ हैन। अंग्रेजीमा पनि छ, नेपालीमा पनि यो नोट छ। यो के भइगयो? यस्तो मोडमा आइगयो यो। यसको मोड बिग्रियो। अब अझ फेरि बिग्रियो। एकचोटि म यसलाई क्लोज गर्छु है भाइ बहिनी हो। यो मोड बिग्रियो। एक सेकेन्ड। फेरि पनि उस्तै। ल यही छ। ल ठिकै छ, देखिया छ होला तपाईहरुको। यो नोट चाहिँ अंग्रेजी र नेपालीमा दुईटैमा छ। तपाईहरु नेपालीको हो, तपाईलाई म नेपालीबाट यहाँ पढाउँछु। तर नोटमा दुईटै खालको छ। कुनै कुनै टर्मिनोलोजी अंग्रेजीमा पनि भयो भने सजिलो होला। तपाईहरु आफै पनि यो सफ्ट कपीबाट मिलाएर अंग्रेजी फाल्दिन सक्नुहुन्छ तपाई चाहनुहुन्छ भने। तर अंग्रेजी पनि अत्यन्त सरल भाषामा छ, नफाल्दा राम्रै होला है। ल म सुरु गरे, ढिलो नगरिकन मैले सुरु गरे भाइ बहिनी हो। कस्तो मुला गर्दियो। र पहिलो प्रोडक्ट चाहिँ एग्रिकल्चरल सेभिङ सर्टिफिकेट भन्छ अंग्रेजीमा। त्यसलाई चाहिँ नेपालीमा किसान बचत पत्र भन्छ। यो खालको किसान बचत पत्र भन्ने प्रोडक्ट नेपालमा अरु बैंक वित्तीय संस्थाको छैन। यो विशेष प्रकारको प्रोडक्ट हो। किसान बचत पत्र यो कृषि विकास बैंकले जारी गर्ने ऋण उपकरण। यो के अन्तर्गतको रहेछ त? ऋण उपकरण हो भनेको तपाईको चाहिँ क्रेडिट प्रोडक्ट हो यो। जस्तै कि डेब्ट प्रोडक्ट भन्छन् अंग्रेजीमा। यो चाहिँ के? ऋण उपकरण हो। यो भनेको के? यो बचत पत्र कृषकलाई प्राथमिकतामा राखेर निष्कासन गरिन्छ।
यो बचत पत्र चाहिँ किसानलाई चाहिँ फोकस गरेर, किसानलाई टार्गेट गरेर चाहिँ निष्कासन गरिन्छ। यसमा लगानीकर्ताले ब्याज प्राप्त गर्छन्। यस्तो रकम बैंकले लामो अवधिको कर्जा लगानीमा प्रयोग गर्छ। यो डेप्ट इन्स्ट्रुमेन्ट या ऋण उपकरण भन्न साथ के हुन्छ? त्यो लामो अवधिको हुन्छ, यो 5 वर्ष वा सो भन्दा बढीको हुन्छ भने त्यसबाट प्राप्त रकम चाहिँ कृषिसँग सम्बन्धित प्रोजेक्टहरू, लङ टर्म कृषिसँग सम्बन्धित कर्जाहरूमा यस्तो रकम प्रयोग गरिन्छ। यो ऋण उपकरण हो, यो डेप्ट इन्स्ट्रुमेन्ट हो। जस्तै नागरिक बचत पत्र भनेर राष्ट्र बैंकले निकाल्छ नि, त्यो पनि के हो? तपाईको ऋण उपकरण हो, डेप्ट इन्स्ट्रुमेन्ट हो। भने किसान बचत पत्र भन्ने किसानलाई फोकस गरेर कृषिसँग सम्बन्धित प्रोजेक्टमा लोन दिने प्रयोजनका लागि सामान्य व्यक्तिहरूबाट के गरिन्छ त? तपाईको रकम उठाइन्छ र व्यक्तिलाई के दिन्छ त? यो बचत पत्र दिन्छ। वार्षिक निश्चित प्रतिशत ब्याज प्रदान गरिन्छ यसमा, हैन? र त्यसबाट प्राप्त रकम चाहिँ कृषिसँग सम्बन्धित प्रोजेक्ट र कार्यहरूको लागि कर्जा प्रदान गर्ने प्रयोजनको लागि प्रयोग गरिन्छ। के गरिन्छ त? यस्तो रकम बैंकले लामो अवधिको कर्जा लगानीमा प्रयोग गर्दछ। एउटा स्पेशल प्रोडक्ट रहेछ कृषि विकास बैंकको। त्यसै गरी अर्को किसान क्रेडिट कार्ड भन्ने छ। यो क्रेडिट कार्डै हो, अरु के हैन। जुन हामीले क्रेडिट कार्ड, डेबिट कार्ड पढ्यौं नि, क्रेडिट कार्ड के हो त? यो कर्जा उपकरण हो। यसको उपयोग चाहिँ प्लास्टिक कार्डको प्रयोग गरेर गरिन्छ। यसबाट रकम निकाल्दा के गरिन्छ? प्लास्टिक कार्ड प्रयोग गरेर रकम निकालिन्छ। यो चाहिँ तपाईको ब्रान्चलेस बैंकिङबाट पनि कारोबार गर्न सकिन्छ, म्यानुअली पनि गर्न सकिन्छ। पहिला यो म्यानुअल थियो भाइ बहिनी, यो देखाएपछि दिने के कार्ड हैन। अहिले यो सायद प्लास्टिक कार्डमा छ। यो त किसानलाई प्रदान गर्ने अल्पकालीन कर्जा सुविधा हो, जस्तो कि अरु क्रेडिट कार्ड हुन्छ हैन। यस्तो किसान क्रेडिट कार्ड प्रयोग गरेर रकम निकाल्दा के हुन्छ? त्यो रकम चाहिँ किसानको नाममा कर्जा बुक हुन्छ र किसानले के गर्नुपर्छ त? सर्टेन तोकिएको ब्याज तिर्नुपर्छ। जसरी अब यो किसान बचत पत्रमा किसानले ब्याज पाउँथ्यो भने अब यहाँ यो के हो त? ऋण हो। त्यसैले के हुन्छ? किसानले अब यहाँ ब्याज तिर्नुपर्छ। कार्डको प्रयोग गरी रकम निकाल्न सकिन्छ। यस्तो कर्जाको प्रयोग किसानका अल्पकालीन कृषि आवश्यकता पूरा गर्न गरिन्छ। जसरी क्रेडिट कार्डको प्रयोजन के हो भने हाम्रा अल्पकालीन उपभोग्य आवश्यकताहरूको लागि हो नि। हामी मलमा जान्छौँ, हामी डिपार्टमेन्ट स्टोरमा जान्छौँ, त्यहाँ त्यो क्रेडिट कार्डबाट हामी पेमेन्ट गर्छौँ। त्यहाँ हामी चामल दाल किन्न सक्छौँ, अरु उपभोग्य वस्तु किन्न सक्छौँ। त्यस प्रयोजनको लागि हामी जसरी क्रेडिट कार्डको प्रयोग गर्छौँ, जनरल क्रेडिट कार्डको, यो किसान क्रेडिट कार्डको चाहिँ के हो? कृषिसँग सम्बन्धित अल्पकालीन आवश्यकता, जस्तै मल किन्नु पर्यो, बिउ किन्नु पर्यो, पेस्टिसाइड हैन, किरा मार्ने औषधिहरू किन्नु पर्यो हैन, सानोतिनो कृषि उपकरण किन्नु पर्यो भने यो रकम तपाईको चाहिँ प्रयोग गर्न सक्छन्। उनीहरूले कृषि उपज कम मूल्यमा बिक्री गर्ने बाध्यता नपर्यो। यसले के गर्छ त? अब किसानलाई बडा अप्ठ्यारो छ के, किसानको आम्दानी जतिखेर बाली पाक्छ त्यतिखेर मात्रै हुन्छ, अरूको जस्तो हुँदैन महिनै पछि। त के हुन्छ? जब मुङसिरमा बाली पाक्छ, मुङसिरमा धानको भाउ घटाइदिन्छन् के। यदि उसँग यो कार्ड छ भने तत्कालीन आवश्यकता यो कार्डको प्रयोग गरेर उसले गर्न सक्छ र पछि धानको मूल्य बढेपछि पुष माघ फागुनतिर धान बेच्न सक्छ। धेरै ठुलो फरक पार्दिन्छन् हैन। अब उसलाई चाहिँ केटाकेटीलाई काठमाडौँमा पठाउनु पर्ने छ 30-40 हजार मङ्सिरको महिनामा, अब काँचै धान बेच्नु पर्यो। त्यो बेच्यो भने के हुन्छ त? उसले मूल्य पनि पाउँदैन। सुरुमा के हुन्छ त? मङ्सिरको महिनामा सबै व्यापारीहरूले कार्टेलिङ गर्छ र मूल्य पाउँदैन। र त्यस्तो अवस्थामा पनि के गर्छ त? उसले आफ्नो कृषि उपजलाई केही महिना पछि बेच्दाखेरि उसलाई बढी मूल्य प्राप्त हुन सक्छ। त्यस प्रयोजनको लागि पनि यो किसान क्रेडिट कार्ड प्रयोग गरिन्छ। एउटा त अल्पकालीन आवश्यकता, बिउ मल औषधि यस्तो किन्नलाई गरिन्छ भने, अर्को किसानको उपभोग्य, जस्तै खानै पुगेन भन्नुस् न उसलाई, या कपडै किन्नु पर्यो दशैंमा। अब दशैंमा धान बेच्नु भने धेरै सस्तो छ, दशैंमा क्रेडिट कार्डबाट कपडा किन्ने, मुङसिर पुसतिर पुष माघतिर बेच्ने। यो प्रयोजनको लागि के हो? किसान क्रेडिट कार्ड हो। यो चाहिँ के हो त? डेप्ट इन्स्ट्रुमेन्ट हो। यो चाहिँ के हो? कर्जा इन्स्ट्रुमेन्ट हो, क्रेडिट इन्स्ट्रुमेन्ट। यो किसान क्रेडिट कार्ड भनेको के हो? कर्जा शीर्षकको हो भने
यो किसान बचत पत्र भनेको के हो? यो डिभेन्चर टाइपको हो, डिभेन्चर डेप्ट इन्स्ट्रुमेन्ट हो। त्यस्तै अर्को प्रोडक्ट छ एडिबिएल रेमिट। यो बारेमा हामीले पहिला पनि कुरा गरिसकेका छौँ। एउटा चाहिँ तपाईको डोमेस्टिक, यो चाहिँ हालसम्मलाई यो डोमेस्टिक प्रोडक्ट हो। यो चाहिँ इलेक्ट्रोनिक माध्यमबाट रकमान्तर गर्ने, रेमिटान्स गर्ने एउटा माध्यम हो, एउटा सफ्टवेयर छ जसलाई हामी एडिबिएल रेमिट भन्छौँ। हालसम्म यो सफ्टवेयरको प्रयोग चाहिँ नेपाल अधिराज्यभरि रकम ट्रान्सफर गर्नको लागि मात्रै प्रयोग गरिन्छ। तर कृषि विकास बैंकको गत वर्षको एजिएम रिपोर्टमा के भनिएको छ भने यसलाई हामी आउने वर्षहरूमा चाहिँ इन्टरनेसनल रेमिटान्सको माध्यम बनाउँछौँ, यसलाई हामी इन्टरनेसनल रेमिटान्समा पनि प्रयोग गर्छौँ भनेर उहाँहरूको कार्यक्रम छ। त्यसैले मैले लेखिदिएछु यो भविष्यमा यसबाट वैदेशिक विप्रेषण समेत सञ्चालन गर्न सकिन्छ। यो मैले भने होइन, यो कृषि विकास बैंकको जिएम साहबले भनेको है। त के छ, कृषि विकास बैंकमा एउटा एडिबिएल रेमिट छ। त्यो रेमिट भनेको एउटा रेमिटान्स प्रोडक्ट हो, जस्तै आरबिबी रेमिट, ग्लोबल आइएमई रेमिट, आइएमई रेमिट, प्रभु रेमिट भन्ने जुन चाहिँ कम्प्युटर प्रविधिमा आधारित रेमिटान्स प्रोडक्ट छ, त्यस्तो प्रोडक्ट एडिबिएलमा पनि छ। र त्यो प्रोडक्ट चाहिँ हाललाई डोमेस्टिक फन्ड ट्रान्सफरको लागि मात्रै प्रयोग हुन्छ र भविष्यमा यसलाई चाहिँ कृषि विकास बैंकले अन्तर्राष्ट्रिय फन्ड ट्रान्सफर या इन्टरनेसनल रेमिटान्सको लागि पनि यसलाई प्रयोग गर्ने उसको नीति रहेको छ। त्यो कुरा चाहिँ उहाँको एजिएम रिपोर्टबाट पनि बुझिन्छ। ल अर्को चाहिँ कृषि विकास बैंकको स्पेशल प्रोडक्ट चाहिँ एबिबिएस कारोबार। एबिबिएस कारोबारको बारेमा हामीले लामो चाहिँ डिस्कस गरिसकेका छौँ। यो भनेको के हो, तपाईको सफ्टवेयरको प्रयोग गरेर तपाईको सेन्ट्रल सर्भरमा सबै शाखा कार्यालयहरूलाई जोडेर कुनै एक शाखाको कारोबार अन्य कुनै शाखाबाट गर्न सकिने अवस्थालाई के भन्छन् त, तपाईको यसलाई भन्छ कोर बैंकिङ सिस्टम या कोर बैंकिङ सोलुसन। यो हामीले पटक पटक निकै लामो छलफल गरिसकेका छौँ। त्यस्तै कृषि विकास बैंकसँग पनि सायद T20 भन्ने एउटा सफ्टवेयर छ, आई एम नट क्वाइट स्योर T20 हो कि T24 हो, तीनवटा भर्सन छ यसको, T15 हो कि 16, T20, T24 भन्ने छ, सायद T20 छ। त्यसको माध्यमद्वारा, त्यो एउटा सफ्टवेयरको नाम मात्रै हो, त्यसको माध्यमबाट कृषि विकास बैंकका धेरै शाखाहरू, सबै जोडिया छैन अहिले पनि कृषि विकास बैंकको धेरै शाखाहरू जोडिएका छन्। र यसरी जोडिएपछि के हुन्छ त, कुनै एक शाखाको कारोबार अर्को शाखाबाट गर्न सकिन्छ। त्यसलाई के भनिन्छ त, एबिबिएस कारोबार भनिन्छ हैन। अब यहाँ मैले लेखिदिएको छु तपाईलाई नेपालीमा, अंग्रेजीमा पनि छ यता। कोर बैंकिङ सोलुसनको माध्यमबाट कुनै पनि शाखाको ग्राहकले अन्य कुनै पनि शाखाबाट निक्षेप जम्मा गर्न, कर्जाको रकम निकाल्न, स्टेटमेन्ट निकाल्न, खाताको रकम थाहा पाउन तथा अन्य कारोबारहरू गर्न सक्छन्। यसमा सबै शाखाहरू केन्द्रीय सर्भरमा जोडिएका हुन्छन्। यो चाहिँ यसका के काम हुन् हामीले एबिबिएस यो कोर बैंकिङ सोलुसनमा लामै गरिदिया छ तपाईको नेपालीको नोटमा। कोर बैंकिङ सोलुसन भनेको के हो, यसबाट के गर्न सकिन्छ। एबिबिएस त एउटा गर्न सकिने काम मात्रै हो हैन, कोर बैंकिङ सोलुसनबाट अरु धेरै काम पनि गर्न सकिन्छ। एबिबिएस एउटा कार्य हो कोर बैंकिङ सोलुसनको हैन। त्यो एबिबिएसमा पनि धेरैवटा काम गर्न सकिन्छ, जस्तो कि ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ, स्टेटमेन्ट लिन सक्नुहुन्छ, रकम जम्मा गर्न सक्नुहुन्छ, अर्को शाखाबाट रकम झिक्न सक्नुहुन्छ, कर्जाको रकम झिक्न सक्नुहुन्छ, कर्जामा जम्मा गर्न सक्नुहुन्छ। यस्ता जुन सुविधा कृषि विकास बैंकमा पनि रहेको छ। ठीक छ। अर्को प्रोडक्ट हो मोबाइल बैंकिङ। कृषि विकास बैंकमा मोबाइल बैंकिङ छ, इन्टरनेट बैंकिङको पनि भयंकर त्यहाँ चाहिँ विज्ञापन छ, तपाईहरुले सुन्नुभयो भने है। झमेलमा जान्छन् दुईटा बहिनीहरु, एउटाले क्लास टप गरे हुन्छ, त्यसलाई भोज खुवाउन भन्छन् तर पैसा हुँदैन उनीहरुसँग,
अनि कृषि विकास बैंकको इन्टरनेट सर्भिस किन इन्टरनेट बैंकिङ सर्भिस किन प्रयोग नगरेको भन्ने विज्ञापन तपाईहरुले नोटिस गर्नु आएको छ कि छैन? त्यहाँ चाहिँ मोबाइल बैंकिङको पनि सुविधा छ, इन्टरनेट बैंकिङको पनि सुविधा छ। मैले पहिले नै भनिसकेको छु तपाईहरुलाई, इन्टरनेट बैंकिङ चाहिँ प्योर रूपमा छैन, अनलाइन बैंकिङको रूपमा मात्रै रहेको छ। इन्टरनेट बैंकिङ र अनलाइन बैंकिङमा के फरक छ त्यो पनि मैले तपाईहरुलाई पहिला भनिसकेको छु, तैपनि म एउटा सम्झाइदिन्छु अहिले प्रसङ्ग आएको हुनाले। इन्टरनेट बैंकिङमा चाहिँ सम्पूर्ण कारोबार ग्राहकले बाहिरै बसेर सम्पन्न गर्न सक्छ भने अनलाइन कारोबारमा चाहिँ के हुन्छ, बैंकको शाखा या कर्मचारीको तपाईको चाहिँ मद्दत लिनुपर्ने हुन्छ, इन्टरफेस आवश्यक पर्छ। त्यसलाई अनलाइन भन्छन् भने यदि प्योर इन्टरनेट हो भने सम्पूर्ण कारोबार आफै कम्प्लिट गर्न सक्छ, बैंकमा चाहिँ जुत्ता खियाउँदै गइराख्नु पर्दैन। जस्तै अनलाइनमा बैंक खाता खोल्ने भन्छन् नि, अनलाइनमा खाता त खोलिदिन्छ, तपाईलाई नम्बर पनि पठाइदिन्छ, तर चेक लिन चाहिँ जुत्ता बजार्दै उसकै अफिसमा जानुपर्छ, दिँदैन। नागरिकता बोकेर तपाईँ गएर चेक लिएपछि अनि बल्ल तपाईँको कारोबार चल्छ हैन। यस्तो खालको छ। यो नेपालमा सबैको हो, हामी अलिकति अल्प विकसित छौँ टेक्निकल लाइनमा। अब एउटा प्रोडक्ट के रहेछ त, मोबाइल बैंकिङको प्रोडक्ट रहेछ। मोबाइल र मोबाइल एप्लिकेसनको प्रयोग गरी गरिने बैंकिङ कारोबारलाई मोबाइल बैंकिङ भनिन्छ। यसको प्रयोगबाट जुनसुकै स्थानबाट कारोबार गर्न सकिन्छ, तर यसबाट ठुलो कारोबार गर्न सकिँदैन र यसमा जोखिम समेत सापेक्षित रूपमा बढी हुन्छ। जस्तै मोबाइल बैंकिङमा हामी के गर्छौँ, सानो सानो रकम ट्रान्सफर गर्छौँ मोबाइल बैंकिङमा, युटिलिटीहरू पेमेन्ट गर्छौँ, बिजुलीको बिल, टेलिफोनको बिल, इन्टरनेटको बिल यस्तो तिर्छौँ। पानीको त अहिले काठमाडौँमा भएकै छैन फेरि पनि। त यस्ता सानातिना कारोबार गर्छौँ। यसबाट ठुलो कारोबार गर्न यो अलि रिस्की प्रोडक्ट भएको हुनाले नेपाल राष्ट्र बैंकले नै के गरेको छ, अलिकति रोक लागेको छ। केही कुराहरू खोलेको छ, केही कुरा चाहिँ तपाईलाई कारोबार गर्ने अधिकार दिएको छैन। यो चाहिँ के भयो, मोबाइल बैंकिङ भन्ने तपाईको एउटा सेवा कृषि विकास बैंकको एउटा प्रोडक्ट रहेछ। त्यस्तै गरी अर्को प्रोडक्ट कृषि विकास बैंकमा स्विफ्ट छ। स्विफ्टको बारेमा भाइ बहिनीलाई यो भन्दा अगाडि मैले रेमिटान्स प्रोडक्टहरुमा रेमिटान्स पढाउने क्रममा पनि भनेको छु। तपाईहरुलाई मैले भनेको छु यो एउटा सफ्टवेयर हो, बेल्जियमको एउटा एनजिओ यसको ओनर हो र यो चाहिँ सबैभन्दा विश्वसनीय छिटो छरितो फन्ड ट्रान्सफरको माध्यम हो, स्पेशली अन्तर्राष्ट्रिय फन्ड ट्रान्सफरको। त्यो बाहेक यसले धेरै कारोबार गर्छ। तपाईहरुलाई मैले एलसी बैंक ग्यारेन्टी पढाउने क्रममा पनि एलसी को जुन मेसेज ट्रान्समिसन चाहिँ स्विफ्टबाट हुन्छ भनेको थिएँ। भाइ बहिनीहरुको क्वेरीमा मैले के पनि भनेको थिएँ भने आजभोलि नेपालमा ए क्लासका कमर्सियल बैंक र नेपाल राष्ट्र बैंक बीच स्विफ्ट कारोबार हुन्छ भनेर पनि भनेको थिएँ। कोही भाइ बहिनीले क्वेरी राख्नु भएको थियो। त स्विफ्ट के हो, यसले सुरक्षित वित्तीय कारोबार गर्न मद्दत गर्छ। जुनसुकै बैंकको ग्राहकले अन्य कुनै बैंकको सेवा यस मार्फत प्राप्त गर्न सक्छ। यसले द्विपक्षीय सम्झौता पश्चात प्रत्येक सदस्य बैंकलाई कोड प्रदान गर्छ। बाइलेटरल की एग्रिमेन्ट भन्ने हुन्छ, त्यो एग्रिमेन्ट गरिसकेपछि उसलाई चाहिँ कोड प्रदान गर्छ बैंकलाई। अनि यसरी कोड प्राप्त गरिसकेपछि संसारको त्यसरी कोड प्राप्त गर्ने अन्य कुनै बैंक मार्फत भुक्तानी दिन सकिन्छ, करेस्पोन्डेन्स गर्न सकिन्छ, पत्राचार गर्न सकिन्छ, भुक्तानी दिन सकिन्छ, जम्मा गर्न सकिन्छ, बैंक एलसी पठाउन सकिन्छ त्यस मार्फत हैन, इन्टरनेशनल बैंक ग्यारेन्टीको डकुमेन्ट पठाउन सकिन्छ। यस्ता काम चाहिँ के छन्, स्विफ्टका छन्। यो स्विफ्टको बारेमा पनि यसभन्दा अगाडि हामीले लामै छलफल गरिसकेका छौँ मोडर्न प्रोडक्ट अन्तर्गत। त्यसै गरी अर्को हामीले छलफल गरिसकेकै हो, तर यो कृषि विकास बैंकको कोर्समा पनि छ, कृषि विकास बैंकको सिलेबसमा छ, त्यसैले नोट फर्ममा तपाईहरुलाई छोटो मैले दिएको छु। अर्को डिम्याट खाता हामीले सम्झाएका छौँ, मैले सम्झाएको छु। डिम्याट खाता के हो त, यो खातामा के जम्मा हुन्छ रे, सेक्युरिटिजको जम्मा खर्च हुन्छ। शेयर, बन्ड, डिभेन्चर, ट्रेजरी बिलहरु जम्मा हुन्छ। जसरी बचत चत्ती मुद्दती खाता के जम्मा हुन्छ, रकम जम्मा हुन्छ, पैसा जम्मा हुन्छ। त्यसै गरी यो डिम्याट अकाउन्टमा के हुन्छ त, तपाईको सेक्युरिटिजहरु, सेक्युरिटी सुरक्षण पत्रहरु। सुरक्षण पत्र भन्नाले के हो, शेयर हो, बन्ड हो, डिभेन्चर हो, ट्रेजरी बिल हो। ट्रेजरी बिल नेपालमा अहिले भएको छैन, तर अब हुने क्रममा छ। यो 1 वर्षभित्रैमा ट्रेजरी बिल पनि अब पहिला जस्तो कागजी फर्ममा आउँदैन, डिम्याट फर्ममै आउँछ। अब डिम्याट भनेको के हो भाइ बहिनीलाई सबैलाई थाहै छ। कहिलेकाहीँ इन्टरभ्यूमा सोधिन सक्छ यो डिम्याटको फुल फर्म के हो भनेर।
डिम्याटको फुल फर्म चाहिँ डिमेटेरियलाइजेसन हो। यसलाई नेपालीमा अभौतिकीकरण भन्छन्। भनेको जुन सेक्युरिटिजहरू कागजको रूपमा हुन्थे नि त्यसलाई अभौतिक बनाएर के इलेक्ट्रोनिक फर्ममा राख्ने कुरालाई डिम्याट भन्छन्। त्यो डिम्याट सम्बन्धी अकाउन्टको पनि कारोबार कसले गर्छ? कृषि विकास बैंकले गर्दछ। कृषि विकास बैंकले यो सेवा पनि दिन्छ। सामान्यतया यो कसको काम हो रे? मैले भनेको थिएँ सामान्यतया यो चाहिँ मर्चेन्ट बैंकरहरूको काम हो। र भाइ बहिनीलाई भनेको थिएँ नेपालमा हामीले युनिभर्सल बैंकिङ एडप्टेसन गरेका छौँ, युनिभर्सल बैंकिङ लागू गरेका छौँ बैंकिङ सेक्टरमा। त्यो भनेको के हो रे? परम्परागत बैंकिङ कार्य बाहेक इन्सुरेन्सको काम पनि गर्ने, मर्चेन्ट बैंकको काम पनि गर्ने, वित्तीय तपाईको परामर्शदाताको पनि काम गर्ने हो भने त्यस्तो बैंकलाई के भन्छ? युनिभर्सल बैंक भन्छ, युनिभर्सल बैंकिङ भन्छ। नेपालमा के छ त? युनिभर्सल बैंकिङ सिस्टम छ। त्यसैले बैंकले गर्ने सामान्य कार्यहरू जस्तै डिपोजिट एक्सेप्ट गर्ने, कर्जा प्रवाह गर्ने, रेमिटान्स, लकरको कारोबार, अरू यी कार्डहरू, इन्टरनेट, मोबाइल बैंकिङ व्हाटेभर, ती बाहेक के गर्छ त? उसले मर्चेन्ट बैंकिङको पनि केही काम गर्दो रहेछ। त्यो के हो त? डिम्याट खाता खोलेर सञ्चालन गर्नु भनेको तपाईको मर्चेन्ट बैंकिङको कार्य गर्नु हो। यसरी चाहिँ कृषि विकास बैंकले एउटा क क्लासको वाणिज्य बैंकको रूपमा देशले अवलम्बन गरेको युनिभर्सल बैंकिङ सिस्टमलाई लागू गरेको छ। त्यसले चाहिँ के गर्छ? मर्चेन्ट बैंकिङ कम्पनीले प्रयोग गर्ने प्रोडक्ट डिम्याट अकाउन्टको पनि कारोबार गर्छ। व्यक्तिको डिम्याट कारोबार गराइदिन्छ, डिम्याट अकाउन्ट खोल्छ, त्यसमा शेयर, बन्ड, डिभेन्चर, अब आउने दिनमा ट्रेजरी बिल जम्मा खर्च गर्छ ग्राहकको अनुरोधमा। त्यो चाहिँ के हो? डिम्याट खाता हो। अब यो डिम्याट खाताको नेपाली छैन भाइ बहिनी, हो डिम्याटै भन्छौँ हामी। डिम्याट भनेको डिमेटेरियलाइजेसन हो, अभौतिकीकरण हो। त्यो कागजको रूपमा रहेको सेक्युरिटी, बन्ड, डिभेन्चर, ट्रेजरी बिल, शेयर, यिनीहरूलाई के इलेक्ट्रोनिक रूपमा खातामा जम्मा खर्च गर्ने। जस्तै हामी बचत खातामा पैसा जम्मा गरेपछि त्यो खातामै नगद जम्मा हुने त होइन नि, हिसाब मात्रै जम्मा हुन्छ। नगद त कता जान्छ? ढिकुटीतिर जान्छ। बचत खातामा तपाईको पैसै हुँदैन नि, तपाईको अमाउन्ट रकमको अङ्क मात्रै हुन्छ। जस्तै मेरो बचत खातामै टाँसिएर पैसा त बस्या हुँदैन। के हुन्छ त? मेरो खातामा 1 लाख रुपियाँ छ भने 1 लाखसम्म मैले त्यो खाताको प्रयोग गरेर भुक्तानी पाउने हो कुरा हो। त्यस्तै डिम्याट खातामा के हुन्छ त? इलेक्ट्रोनिक फर्ममा चाहिँ के हुन्छ? सेक्युरिटिजहरू। सेक्युरिटिज भनेको के? शेयर, बन्ड, डिभेन्चर, ट्रेजरी बिल्स, अब पछि गएर कमर्सियल पेपर पनि होला, अझ देश विकसित हुँदै गयो भने सर्टिफिकेट अफ डिपोजिटको पनि होला हैन। हामीले जुन मनी मार्केट, क्यापिटल मार्केटमा पढ्यौं नि सेक्युरिटिजहरू हैन, सर्ट टर्मका सेक्युरिटिजहरू मनी मार्केटका इन्स्ट्रुमेन्ट हुन्, लङ टर्मका सेक्युरिटिजहरू क्यापिटल मार्केटका इन्स्ट्रुमेन्टहरू हुन्। त्यहाँ इक्विटी मार्केट अलग छ, डेप्थ मार्केट अलग छ, गभर्नमेन्ट सेक्युरिटी मार्केट अलग छ। हामीले डिटेलमा अब भाइ बहिनीले कतिको सम्झिनु भएको छ, हामीले पढिसकेका छौँ। त के त्यस्ता खातामा चाहिँ के तपाईको भौतिक सर्टिफिकेट नभइकन तपाईको अङ्कको रूपमा तपाईको राखिन्छ। त्यसलाई भन्छन् डिम्याट खाता, जुन कि एउटा कृषि विकास बैंकको प्रोडक्ट हो। त्यस्तै गरी अर्को इन्टरनेट बैंकिङ हो। भाइ बहिनीहरूलाई मैले इन्टरनेट बैंकिङ र अनलाइन बैंकिङमा के फरक छ यो पनि मैले डिटेलमा भनिसकेको छु र यो भन्दा पुरानो नोटमा पनि छ। कृषि विकास बैंकले इन्टरनेट बैंकिङ पनि प्रदान गर्छ। अब उहाँको एजीएम रिपोर्टमा हामी प्रदान गर्छौं भनेपछि यो तपाईको प्योर इन्टरनेट बैंकिङ होइन भनेर भन्ने हामी को हैन त? के उहाँले लेखेको छ यो सबै उहाँको एजीएम रिपोर्टबाट लिएको नोट हो भने उहाँले गर्नुहुन्छ। इन्टरनेट बैंकिङ पनि गर्नुहुन्छ। यो भनेको के रहेछ त? कृषि विकास बैंकको हकमा बैंकिङ कारोबार इन्टरनेट भएको कुनै पनि स्थानबाट शाखा तथा कर्मचारी बिना नै स्वयं ग्राहक आफैले पूर्ण गर्न सक्दछ। यसका लागि बैंकले ग्राहकलाई युजर आइडी प्रदान गर्छ। यसबाट रकम खर्च गर्न, ट्रान्सफर गर्न, स्टेटमेन्ट प्राप्त गर्न, ब्यालेन्स पत्ता लगाउने जस्ता कार्यहरू गर्न सकिन्छ हैन। तर त्यसलाई के भन्दो रहेछ? इन्टरनेट बैंकिङ। तर नलेजको लागि के हो भने कृषि विकास बैंकमा जेलाई इन्टरनेट बैंकिङ भनिन्छ, कृषि विकास बैंक मात्र हैन अरूतिर पनि, यो कृषि बैंकलाई मात्र किन दोष लाउनु? आरबीबीलाई पनि, नेपाल बैंकलाई पनि, मलाई लाग्छ नबिललाई पनि, अहिलेसम्म नबिलमा पनि प्योर इन्टरनेट बैंकिङ छैन। जेलाई हामी इन्टरनेट बैंकिङ भन्दैछौँ त्यो चाहिँ अनलाइन बैंकिङ हो है। तर
उहाँहरूले छ भनेको छ, हामी होइन किन भन्ने हैन। यो तपाईलाई जानकारीको लागि मात्रै, जाँचमा चाहिँ यही लेख्ने हो, जे नोटमा छ त्यो लेख्ने हो है। त्यस्तै अर्को कारोबार हो डेबिट कार्ड र क्रेडिट कार्ड हैन। त डेबिट कार्ड र क्रेडिट कार्डको बारेमा पनि हामीले लामै छलफल गरिसकेका छौँ भाइ बहिनी हो। फङ्सन्स अफ बैंक या मोडर्न फङ्सन्स अफ बैंकमा यी प्लास्टिक कार्डहरू हुन्। डेबिट कार्डको प्रयोग गरी आफ्नो चल्ती बचत खातामा रहेको रकम एटीएम मेसिन मार्फत भुक्तानी दिन सकिन्छ। त्यस्तै खरिद गरिएका सामानको पस मेसिन प्रयोग गरी भुक्तानी दिन सकिन्छ। एटीएम मेसिनको प्रयोग गरेर नगदै जम्मा गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरी नगदै खर्च गर्न सक्नुहुन्छ सरी। त्यस्तै गरी सामान किनेको बिल पनि तपाईले पस मेसिनमा घोट्ने भन्छौँ नि हामी, पस मेसिनमा घोटेर भुक्तानी दिन सकिन्छ डेबिट कार्ड। त्यस्तै क्रेडिट कार्ड पनि छ स्पेशल। अहिलेको त किसान क्रेडिट कार्ड हो, यो चाहिँ जनरल क्रेडिट कार्ड हो। अरू कमर्सियल ग्राहकका लागि तपाईँ हामी जस्ता व्यक्तिलाई जसको क्रेडिट वर्थनेस अलिकता बढी छ, जसको मासिक आम्दानी राम्रो छ, जसको कृषि विकास बैंकसँग अन्य कारोबार पनि छ, त्यस्ता व्यक्तिहरूलाई क्रेडिट कार्ड पनि तपाईको दिन्छ। कृषि विकास बैंकमा डेबिट कार्ड र क्रेडिट कार्ड दुईटै प्रोडक्टहरू रहेका छन्। त्यस्तै गरी एटीएम मेसिनको प्रयोग गरिन्छ। कृषि विकास बैंकमा धेरैवटा एटीएम मेसिन छन्, कतिवटा छन् त्यो पनि भोलितिरको त्यसमा हुन्छ, अहिले मलाई कण्ठ छैन हैन। र एटीएम मेसिन यो विद्युतीय उपकरण हो, यसबाट कार्डको प्रयोग गरी रकम जम्मा गर्न सकिन्छ। यसको प्रयोगले 24 घण्टा हप्ताभरि तथा वर्षैभरि बैंकिङ कारोबार गर्न सकिन्छ। र एटीएम मेसिन आजभोलि खर्चको लागि मात्रै हैन, जम्मा पनि गर्न सकिन्छ एटीएम मेसिनबाट। रकम जम्मा तपाईको खातामा रकम जम्मा गर्ने सुविधाका एटीएम मेसिन पनि नेपालभित्र आइसकेका छन् हैन, कुनै कुनै बैंकमा आइसकेका छन्। तर यो कृषि विकास बैंकको हकमा यस्तो खालको मेसिन छैन। यो चाहिँ रकम जम्मा गर्न कृषि विकास बैंकमा सकिँदैन, खर्च गर्न मात्रै सकिन्छ हाललाई। अब कृषि विकास बैंकले पनि एकदम आधुनिक खालको एटीएम मेसिन ल्यायो भने भविष्यमा, आजका मितिसम्म यो छैन, ल्यायो भने त्यहाँ तपाईको खातामा रकम जम्मा पनि एटीएम मेसिनबाटै गर्न सकिन्छ। यो प्रविधि नेपालमा आइसकेको छ। त्यस्तै अर्को हो शाखा रहित बैंकिङ, ब्रान्चलेस बैंकिङ। के हो त ब्रान्चलेस बैंकिङ भनेको? जुन ठाउँमा ब्रान्चै खोल्दाखेरि फिजिबल हुँदैन, तर त्यहाँ पनि के छन्, ग्राहकहरू छन्। कृषि विकास बैंकका धेरै ग्राहकहरू सानो सानो कारोबार गर्ने पनि छन्, तर त्यो ठाउँमा कृषि विकास बैंकको ब्रान्च नै खोल्यो भने के हुन्छ त, त्यो ब्रान्च फिजिबल हुँदैन। त्यस्तो स्थानमा के गरिन्छ, एउटा इलेक्ट्रोनिक मेसिनको प्रयोगद्वारा जम्मा खर्च गरिन्छ। एउटा एजेन्ट तोकिन्छ, जस्तै कुनै एक्स भन्ने ठाउँमा कृषि विकास बैंकको शाखा छैन, त्यहाँ चाहिँ मलाई उसले एजेन्ट तोक्छ, कृषि विकास बैंकले मसँग करार गर्छ, सर्टेन डकुमेन्ट गर्छ, अनि मलाई एउटा मेसिन दिन्छ सानो। तपाईहरुले त्यो उ जस्तो मोबाइल बैंक भन्दा ठुलो कर्ड भन्ने हुन्थ्यो नि, कर्डलेस फोन, त मोबाइल भन्दा अलि ठुलो कर्डलेस टाइपको एउटा इलेक्ट्रोनिक उपकरण हुन्छ। त्यो उपकरणको प्रयोग गरेर त्यो वरिपरिका मान्छेले सानो सानो रकमहरू जम्मा गर्न खर्च गर्न सक्छ। नेपालमा 1 लाख सम्मको कारोबार गर्ने अनुमति छ। त त्यसरी शाखा नभएको स्थानमा कृषि विकास बैंकले यो शाखा रहित बैंकिङको प्रयोग गरेर तपाईको ग्राहकहरूलाई सेवा दिन्छ। के भनेको छ, यस मार्फत रकम जम्मा गर्न सकिन्छ, बिलको भुक्तानी गर्न सकिन्छ, रकम स्थानान्तरण गर्न सकिन्छ भने रेमिटान्स गर्न सकिन्छ, स्टेटमेन्ट प्राप्त गर्न सकिन्छ। यो बैंकिङको सस्तो माध्यम हो। संसारका धेरै देशमा ब्रान्चलेस बैंकिङ चलेको छ। यो सस्तो माध्यम हो। यो चाहिँ केबाट गरिन्छ, फिङ्गरप्रिन्टको आधारमा। यसको प्रयोग, यसको अपरेसन चाहिँ फिङ्गरप्रिन्टको आधारमा गरिन्छ। यस अन्तर्गत हस्तरेखा प्रयोग हुने विद्युतीय उपकरणलाई बैंकको एजेन्टले प्रयोग गरी सेवा प्रदान गरिन्छ हैन। नेपालमा धेरैवटा बैंकका छन्, राष्ट्रिय वाणिज्य बैंकका पनि 100 भन्दा माथि शाखा रहित बैंकिङ छन्। कृषि विकास बैंकको पनि छ, नेपाल बैंक लिमिटेडको पनि छ। र यसमा चाहिँ प्रभु बैंक, पहिला किस्ट बैंक हुँदादेखिको यो पायोनियर हो। प्रभु बैंकको पनि के छ, शाखा रहित बैंकिङ छ। केही बैंक बाहेक नेपालमा लगभग सम्पूर्ण बैंकहरूको शाखा रहित बैंकिङ छ। यो एकताका पोलिसी नै थियो नेपाल राष्ट्र बैंकको, त्यही कारणले लगभग सबै बैंकको केही न केही यो चाहिँ शाखा रहित बैंकिङ छन्। त्यसै गरी के छ, कृषि विकास बैंकको पनि के छ,
शाखा रहित ब्याङ्किङहरू छन्। यो पनि के हो, कृषि विकास ब्याङ्कको एउटा स्पेशल प्रोडक्ट हो। त्यसै गरी कृषि विकास ब्याङ्कले विभिन्न एजेन्सी कार्यहरू गर्छ। अब यो पहिला त एजेन्सी कार्य भनेको के हो भन्ने बुझ्नु पर्यो। एजेन्सी कार्यमा के हुन्छ त, एजेन्सी भन्न साथ त्यहाँ एउटा प्रिन्सिपल हुन्छ, अर्को एजेन्ट हुन्छ। एउटा चाहिँ प्रमुख व्यक्ति हुन्छ, त्यसको तर्फबाट कार्य गर्ने के हुन्छ, एजेन्ट हुन्छ। प्रिन्सिपल भनेको चाहिँ प्रमुख व्यक्ति, एजेन्ट भनेको चाहिँ उसको तर्फबाट काम गर्ने व्यक्ति, प्रिन्सिपल र एजेन्ट हैन। त कृषि विकास ब्याङ्कले के गर्छ, विभिन्न एजेन्सी कार्यहरू गर्दछ। त्यो भनेको के हो, ब्याङ्कले शुल्क लिई विभिन्न एजेन्सी सम्बन्धी कार्यहरू गरी ग्राहकलाई सेवा प्रदान गर्छ। ब्याङ्कले प्रदान गर्ने मुख्य एजेन्सी कार्यहरू निम्नानुसार छन् भनेको कृषि विकास ब्याङ्कले चाहिँ यी एजेन्सी कार्यहरू गर्दो रहेछ। ड्राफ्ट चेक र अन्य बिलहरूको कलेक्सन, यो एजेन्सी फङ्सन हो हैन। ड्राफ्ट चेक र अन्य बिलहरूको कलेक्सन, बिल कलेक्सन भनेर हामीले नन फन्डेड बिजनेसमा पनि पढेका थियौँ नि हैन, त्यही बिल कलेक्सन हो। ड्राफ्ट चेक तथा अन्य बिलहरूको कलेक्सन, जस्तै मेरो खाता चाहिँ कृषि विकास ब्याङ्कमा छ, मलाई चाहिँ ब्याङ्क अफ काठमाडौँको चेक प्राप्त भयो भने मैले कृषि विकास ब्याङ्कको काउन्टरमा त्यो चेक ड्राफ्ट चाहिँ जम्मा गर्छु, कृषि विकास ब्याङ्कले मेरो तर्फबाट कलेक्सन गरिदिन्छ। त त्यो के हो, एजेन्सी कार्य हो। त्यस्तै ब्याज कर्जाको किस्ता तथा बिमा प्रिमियमको भुक्तानी भने अर्को ब्याङ्कमा भएको कर्जाको के, जस्तै मेरो कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ, अब मैले कृषि विकास ब्याङ्कको महेन्द्रनगर शाखालाई अनुरोध गरेँ कि मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क थापाथलीमा भएको कर्जा खातामा त्रैमासिक रूपमा ब्याज तिर्दिने काम तपाईँले गर्नु भनेर मैले उसलाई अनुरोध गरेँ र आवश्यक रकम त्यो खातामा जम्मा गरिदिएँ, कृषि विकास ब्याङ्कको खातामा जम्मा गरिदिएँ भने मलाई टेन्सन भएन, मैले रकम त्यहाँ जम्मा गरिदिने, कृषि विकास ब्याङ्कले नै 3-3 महिनामा खुरुखुरु ब्याज तिर्दिन्छ हैन, ब्याज तिर्दिने। त्यस्तै कर्जाको किस्ता पनि तिर्दिन्छ कृषि विकास ब्याङ्कले। त्यस्तै बिमाको प्रिमियम भुक्तानी पनि गर्छ। म आदेश दिनु पर्यो तपाईँले मेरो यति नम्बर खाता डेबिट गरेर यति यति प्रिमियम मासिक, त्रैमासिक या वार्षिक रूपमा तिर्दिनु होला भनेर लेखेर दिएपछि ब्याङ्क आफैले के गरिदिन्छ, तपाईँको यो बिमाको प्रिमियम पनि भुक्तानी गरिदिन्छ। ग्राहकको यहाँ ह अगाडि क पछाडि गएछ है, ग्राहकको तर्फबाट विभिन्न सुरक्षण पत्र खरिद बिक्री गर्ने भनेको यदि तपाईँले आदेश दिनुभयो भने सेयर किनिदिने, सेयर बेच्दिने हैन, तपाईँको डिभेन्चर किनिदिने, डिभेन्चर बित्दिने काम पनि कृषि विकास ब्याङ्कले गर्छ भनेर उहाँहरूले लेख्नुभएको छ एजिएम रिपोर्टमा। अब मेरो अनुभवमा खै गरे जस्तो मलाई लाग्दैन, अब मैले थाहा नपाएको हुनसक्छु है, तर यहाँ लेखेपछि त भन्नै पर्यो। यो त एजिएम रिपोर्टबाट लिया हो, कुनै किताब या त्योबाट होइन भने उहाँहरूले चाहिँ सुरक्षण पत्र खरिद बिक्री पनि गरिदिनु हुने रहेछ। तपाईँले आदेश दिनु पर्यो कि मलाई चाहिँ 1000 किता स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर किनिदिनुहोस् भन्यो भने किनिदिनुहुन्छ, उहाँले बेच्दिनुहोस् भन्यो भने बेच्दिनुहुन्छ है। त्यो पनि के रहेछ, एजेन्सी कार्य रहेछ। ब्याज र लाभांशको कलेक्सन, अब तपाईँको डेप्टिङ इन्स्ट्रुमेन्ट छ भने ब्याज प्राप्त हुन्छ। तपाईँले डिभेन्चर बोन्ड किन्नुभएछ भने त्यसबाट के हुन्छ, ब्याज प्राप्त हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको बोन्ड किन्नुभएछ भने ब्याज प्राप्त हुन्छ। नागरिक बचत पत्र किन्नुभएछ भने ब्याज प्राप्त हुन्छ। त्यसको कलेक्सन पनि कृषि विकास ब्याङ्कले गरिदिन्छ। त्यस्तै गरी डिभिडेन्ड, वार्षिक डिभिडेन्ड, तपाईँको सेयर छ त्यसबाट डिभिडेन्ड प्राप्त हुन्छ र त्यसको कलेक्सन पनि हामी गरिदिन्छौँ भन्नुभएछ। यो अलि अगाडिको कुरा होला, तपाईँको आजभोलि त आफै डिम्याट खाता हुनासाथ त्यो चाहिँ कुनै ब्याङ्क खातासँग लिङ्क हुन्छ, उनीहरूले सोझै खातामा तपाईँको चाहिँ नै यो डिभिडेन्ड चाहिँ जम्मा गरिदिने हुनाले यो कार्य अब त्यति सान्दर्भिक छैन। जुन लाभांशको कलेक्सन भनेको छ नि, यो पहिला हो 5-10 वर्ष अगाडि, तर अहिले यो त्यति कारोबारमा चलेको छैन, किनभने सोझै आफ्नै खातामा त्यो कम्पनीको मर्चेन्ट ब्याङ्करले नै डिभिडेन्ड घोषणा गरिसकेपछि त्यो मेच्योर्ड भएपछि हालिदिइहाल्छ। त्यसैले यसमा यो सेवा कृषि विकास ब्याङ्कमा थियो, अहिले पनि यो सेवा होला, तर मान्छेले यो प्रयोग गर्दैनन् किनभने आवश्यक छैन। सोझै मेरो खातामै पैसा गइहाल्छ भने अब कृषि विकास ब्याङ्कलाई किन भनिराख्नु पर्यो। त्यस्तै
ग्राहकको लागि विदेशी मुद्राको खरिद बिक्री गर्ने यो गर्छ। कृषि विकास बैंकले विभिन्न परिवर्त्य विदेशी मुद्राहरूको खरिद गर्छ, विभिन्न परिवर्त्य विदेशी मुद्राहरूको बिक्री पनि गर्छ। यी केही के रहेछन् कृषि विकास बैंकले गर्ने एजेन्सी कार्यहरू रहेछन्। यो चाहिँ कृषि विकास बैंकका स्पेशल कार्यहरू भए। त्यस्तै अर्को यो अन्तिम हो आसुवा। आसुवा भनेको के हो त? आसुवा भनेको तपाईको यसको फुल फर्म चाहिँ पहिला के हुन्थ्यो भन्दा यसको फुल फर्म एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्ट हो। पहिला तपाईहरुले पनि थाहा पाउनु होला, पहिला चाहिँ शेयर खुल्यो आइपीओ भने लामो भिड लाग्थ्यो, 1 किलोमिटर 2 किलोमिटर। त्यसपछि के गरियो भने जसको बैंकमा खाता छ त्यो बैंकमा जति उले रकमको प्राइमरी शेयर हाल्न खोज्छ त्यति रकम ब्लक गरेर चाहिँ उलाई सोझै इलेक्ट्रोनिकली तपाईको चाहिँ शेयर भर्न पाउने व्यवस्थालाई आसुवा भन्छ। अब अहिले त हामी मोबाइलबाट पनि गर्छौं। अब पहिला 2 वर्ष अगाडि मोबाइलबाट थिएन, बैंकको काउन्टरमा जानु पर्थ्यो। काउन्टरमा हाम्रो आसुवा खाता हुन्थ्यो अनि उलाई निवेदन लेखेर गरिदिएपछि उसले आफै गर्थ्यो। जुनसुकै बैंकबाट हुन सक्थ्यो जहाँ आसुवाको सुविधा छ। धेरै राहत हो। नत्र भने 2-2, 3-3 किलोमिटरसम्म लाइन लागेर शेयर मैले नै पनि स्वयं किनेको छु। त यो धेरै भएको छैन, 5 वर्ष अघिको मात्रै कुरा हो। 5 वर्ष अगाडि अब 2 वर्षदेखि त के छ मोबाइलबाटै, मोबाइलमा मेरो शेयर छ। मेरो शेयर भन्ने एप्लिकेसन तपाईको बैंकको आसुवा खातासँग जोडिएको छ। मेरो शेयर तपाईले खोल्नु हो भने तपाईको बैंक यो हो, तपाईको खाता नम्बर यो हो भन्ने आउँछ नि। तपाईहरुले पनि अहिले त कतिपयले आइपीओ भरिसक्नु भएछ। त के हो आसुवा भनेको चाहिँ एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्ट भनेको रकम चाहिँ ब्लक गरेर राखिदिन्छ तपाईको खातामा, तत्काल पेमेन्ट गर्नु परेन र तपाईको एप्लिकेसनलाई के गरिदिन्छ भ्यालिड गरिदिन्छ। र तपाईलाई शेयर पर्यो भने चाहिँ के हुन्छ त त्यो रोक्का गरेको रकमबाट काटेर सम्बन्धित कम्पनीले लैजान्छ भने यदि तपाईलाई शेयर परेन भने त्यो ब्लक गरेको रकम के गरिदिन्छ तपाईको रिलिज गरिदिन्छ। आसुवाको फुल फर्म सोधिन सक्छ भाइ बहिनी हो, यो सम्झिनु पर्छ तपाईहरुले। अरु बेला त हैन कहिलेकाहीँ कुनै इन्टरभ्यूमा आसुवाको फुल फर्म भन्नुस् भन्ला। त्यो भनेको के हो एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्टलाई आसुवा भनेर भन्छन्। अब यहाँ नेपालीमा लेखिदिएको छु। यो एउटा कम्प्युटर एप्लिकेसन हो जसको प्रयोग गरी लगानीकर्ताको खातामा रहेको रकम रोक्का राखी प्राथमिक बजारमा सुरक्षणहरूको खरिद गरिन्छ। ग्राहकलाई सुरक्षण बिक्री गर्नुपर्ने अवस्थामा मात्र रकम काटिन्छ। यो विशेष गरी प्राथमिक शेयर र एफपीओ खरिद गर्ने क्रममा प्रयोग हुन्छ। सी आसुवा भनेको केन्द्रीकृत आसुवा हो। अर्को फेरि आसुवा सी आसुवा भनेको चाहिँ के हो भनेर सोध्देला कसैले। सी आसुवा भने सेन्ट्रलाइज्ड आसुवा। त्यो भनेको के नि फेरि एउटा त्यो भनेको चाहिँ के भने कुनै एउटा बैंकको कुनै एउटा शाखामा तपाईको खाता छ भने तपाईको अन्य कुनै शाखाबाट पनि यो कारोबार गर्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ सेन्ट्रलाइज आसुवा। जस्तै मेरो यो खाता चाहिँ मान्नुस् एकदम रियल एक्जाम्पलमा राष्ट्रिय वाणिज्य बैंकको कर्पोरेट ब्रान्चमा छ भने त्यो खाताको प्रयोग गरेर देशभरिको बझाङ शाखामा गएर पनि म के गर्न सक्छु, बझाङ शाखाको सहयोग लिएर पनि म त्यस मार्फत कारोबार गर्न सक्छु। त्यसलाई भन्छ सेन्ट्रलाइज आसुवा। आसुवा खाता भन्ने जुन खाता तपाईलाई बचत हुन्छ धेरै हाम्रो यस चल्तीमा पनि लिंक गर्न सकिन्छ। त्यो बचत खाता भनेको चाहिँ देशभरिको कुनै पनि शाखाबाट एउटै शाखा जस्तो गरी प्रयोग गर्न सकिने खाता। अहिले त एबीबीएस ले अरु कारोबार पनि गर्न सकिन्छ। एबीबीएस मा केही लिमिटेसन छन् तर आसुवामा त्यो बैंकहरुलाई कुनै पनि तपाईको लिमिटेसन छैन। भाइ बहिनी हो कृषि विकास बैंकका प्रोडक्टहरु भन्ने शीर्षकमा चाहिँ यिनै कुराहरु छन्। र तपाईहरुलाई म एउटा कुरा जानकारी गराउँ, तपाईहरुको सिलेबसमा कस्तो छ, कुनै म्यानेजमेन्टका कुरा बैंकिङको सिलेबसमा हालेको छ भने कुनै बैंकिङका कुरा म्यानेजमेन्टको सिलेबसमा हालेको छ। र यो चाहिँ तपाईको बैंकिङको सिलेबसमा छैन, तलतिर म्यानेजमेन्टको सिलेबसमा चाहिँ छ। तर यो के हो म्यानेजमेन्टको विषय होइन, यो के को हो बैंकिङको हो। त्यसै कारणले मैले पढाएको हो। नत्र म के भन्थे अरु म्यानेजमेन्टकै भइदिएको भए यो म्यानेजमेन्टको सरले पढाउनु हुनेछ भाइ बहिनी हो, यो म्यानेजमेन्टको शीर्षक अन्तर्गत छ
भनेर भन्थे। यो तपाईँ टपिक कहाँ छ भन्दाखेरि ब्याङ्किङको सिलेबसमा छैन, तल म्यानेजमेन्टको सिलेबसमा छ, तर यो के हो ब्याङ्किङको हो कि टपिक। त्यस्तै गरी तपाईँको ब्याङ्किङमा कुनै म्यानेजमेन्टको टपिक राखिदिएछ, कुनैमा म्यानेजमेन्टमा ब्याङ्किङको टपिक राखेको छ। अब एउटा यस्तै छ अर्को, तपाईँको यो ग्राहक सेवा सम्बन्धी मार्केटिङ सम्बन्धी अर्को टपिक छ एउटा, त्यो चाहिँ तपाईँको केमा राखिदिएछ त ब्याङ्किङमा राखिदिएछ। मार्केटिङ भनेको प्रोडक्ट ब्याङ्किङको मार्केटिङसँग सम्बन्धित होइन, यस्तो यस्तो चिज चाहिँ एउटा टपिक छ, त्यो मै पढाउँछु। म पढाउँदिनँ भन्नको लागि होइन कि यसरी एउटा स्ट्रिमको सिलेबस अर्कोमा अर्को मिस दिएको छ कि कृषि विकास ब्याङ्कमा। यो चाहिँ कहाँ छ त भने ब्याङ्किङमा छैन, तलपट्टि म्यानेजमेन्टको सिलेबसमा छ, तर यो ब्याङ्किङको कोर्स हो कि है। त्यस्तै गरी तपाईँको म्यानेजमेन्टको अर्को एउटा चाहिँ नै ब्याङ्किङमा हालेको छ, तर त्यो चाहिँ मै पढाउँछु। कस्टमर केयरसँग सम्बन्धित, कस्टमर सर्भिस कस्टमर केयरसँग सम्बन्धित, तर म त्यसलाई कहिले पढाउँछु जब म वाणिज्य ब्याङ्कको कस्टमर सेन्ट्रिक ब्याङ्किङ भन्ने पढाउँछु, नत्र तपाईँलाई कन्फ्युजन हुन्छ। कस्टमर सेन्ट्रिक ब्याङ्किङ र कस्टमर म्यानेजमेन्ट अलग चिज हो, कस्टमर केयर भने टोटल्ली फरक चिज हो होइन। त्यसलाई म सँगसँगै पढाएँ भने मलाई के आशा छ भने तपाईँको यो क्लियर हुन्छ। त्यसै कारणले मैले त्यसलाई विथहोल्ड गरेको छु। जतिखेर म भाइ बहिनी हो यो स्पेसल कोर्स चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो भन्ने छु, त्यतिखेर तपाईँलाई यो सिलेबसमा रहेका कस्टमर सर्भिस म्यानेजमेन्ट भन्ने एउटा जुन कोर्स छ, नामैले त्यो म्यानेजमेन्ट हो कि ब्याङ्किङ हुँदैन, कस्टमर सर्भिस म्यानेजमेन्ट, त्यो पनि मैले पढाउँछु। तर कतिखेर पढाउँछु जतिखेर राष्ट्रिय वाणिज्य ब्याङ्कको कस्टमर सेन्ट्रिक ब्याङ्किङ पढाउँछु, त्यतिखेर सँगै त्यो पढाउँछु है। अब यही हो यो सम्बन्धमा। अब म भाइ बहिनीहरूको यो क्वेरीहरूको छोटो छलफल गरेर म चाहिँ हिजोको जुन केवाइसी एएमएलसँग सम्बन्धित केही प्रश्नहरूको हामी डिस्कस गर्छौँ। ल म च्याट बक्समा जाँदैछु। सीबीएस कार्यान्वयन गर्दा ध्यान दिनुपर्ने विषय तथा सम्भावित जोखिम के हो? सम्भावित जोखिम त यो आईटी रिलेटेड तपाईको जोखिम हुन्छ। यो यसका लागि के हुनु पर्यो, तपाईको सफ्टवेयर तपाईको हार्डवेयर सधैँ अप टु डेट हुनु पर्यो। त्यहाँ गडबडी आयो भने तपाईलाई ठुलो जोखिम हुन सक्छ हैन। त्यसैले के नेपाल राष्ट्र ब्याङ्कले दिएको गाइडलाइन्स, आईटी गाइडलाइन्स भन्ने छ, त्यसको पालना गर्ने, आफ्नो ब्याङ्कको अपरेसन म्यानुअलमा भएको व्यवस्था पालना गर्ने हैन। र सामान्य ब्याङ्किङ कारोबार गर्दा अपरेसन म्यानुअल हुन्छ नि त, जसरी हामी चेकको सामान्य कारोबार गर्दा जे कुरामा ध्यान दिनुपर्छ ती कुरा चाहिँ यो तपाईको कोर ब्याङ्किङ सोलुसनको कारोबार गर्दा पनि दिनुपर्छ। तपाईको सिग्नेचर हेर्नै पर्यो, रकम हेर्नै पर्यो, त्यो चेक त्योसँग सम्बन्धित छ कि छैन हेर्नै पर्यो। जुन कि अपरेसन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने, चेकको भुक्तानी दिँदा ध्यान दिनुपर्ने कुराहरू भनेका छौँ नि, त्यसको अतिरिक्त के गर्नु पर्यो त, त्यसको जोखिमबाट बच्नका लागि आईटी रिलेटेड जोखिम, सफ्टवेयर र हार्डवेयर, त्यसको सुरक्षा, त्यसको डाइस फङ्सनिङ, त्यसले कार्य नगर्ने, कहिले सफ्टवेयरले कार्य नगर्ने, कहिले हार्डवेयरले नगर्ने। हेर्नु हिजो कत्रो झन्डै प्लेन गयो, टेक्नोलोजीले पनि काम गर्दैन नि। यता खुलिराखेको छ चक्का, माथि इन्डिकेटरले देखाइदिँदैन, चक्का खुलेको देखाउँदैन। तपाईहरुले थाहा पाइसक्नुभयो होला है। यस्ता खालका समस्या कहिलेकाहीँ के हुन्छ, डेबिट भइसकेको छ रकम, खर्च भइसकेको छ तर खर्च भएको देखाउँदैन, पेमेन्ट गरिसक्नुभयो तर खर्च भएको देखाउँदैन। अनि त्यसै त डबल पेमेन्ट हुने डरको। त आईटी रिलेटेड रिस्कहरु, आईटी अन्तर्गत पनि सफ्टवेयर हार्डवेयर दुईटै रिलेटेड। त्यति मात्रै हैन, त्यसमा आगजनी भूकम्पबाट हुने सिर्जना हुने जोखिम, यो धेरै कुराको विचार गरे। यसका दुईटा पाटा छन्। भाइले सोध्नु भएको नाम मैले यहाँ गइगयो, त्यो को भाइले सोध्नु भएको छ, राम्रो क्वेसन छ। त के भयो, कोर ब्याङ्किङ सोलुसनमा कारोबार गर्दा दुई किसिमका पक्षलाई ध्यान दिनु पर्दो रहेछ। एउटा, जसरी हामी अपरेसनका लागि अपरेसन गर्ने क्रममा, ब्याङ्किङ अपरेसन गर्ने क्रममा जुन विधि विधान पोलिसीहरू छ त्यसलाई ध्यान दिनु पर्यो भने, अर्को के आईटीसँग रिलेटेड आईटी सेक्युरिटीको नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन पनि छ हैन। त्यो अनुसार हामीले कार्य गर्यौं भने यो तपाईको
कोर ब्याङ्किङ सोलुसन या कोर ब्याङ्किङ सिस्टममा काम गर्दा जोखिमलाई के कम गर्न सकिन्छ भाइ बहिनीहरू। कोही भाइ बहिनीले साह्रै आग्रह गर्नुभयो, धेरैवटा लेख्नुभयो, किन यति धेरै लेख्नु पर्थ्यो र म भनिहाल्छु नि। बियरर चेक भनेर कतिवटा लेख्नुभयो। यो भाइको ज्योति बहिनी हुनुहुँदो रहेछ। ए बहिनी चेक चाहिँ 2-3 खालका हुन्छन्। यो हामीले धेरै लामै छलफल पनि गऱ्यौँ जतिखेर हामी नेपाल ब्याङ्क लिमिटेडको लाई फोकस गरेर कुरा गर्दै थियौँ। एउटा बियरर चेक भनेको यो चाहिँ के, जो व्यक्तिले पनि लगेर गयो भने उसले साइन गरेपछि तपाईँले भुक्तानी दिनुपर्छ हैन। यसलाई त धारक चेक भन्छ नेपालीमा। यो नोट पनि दिइसकेको छु मैले, नेपाल ब्याङ्कको नोटमा हेर्नु होला। धारक चेक, वाहक चेक भन्छ, सरी वाहक चेक भन्छ यसलाई। यो बियरर हो। यो भनेको के, तपाईँको जो कुनै व्यक्तिले पनि लिएर गयो भने तपाईँले भुक्तानी दिनुपर्छ, तपाईँले नाइ भन्न पाउनुहुन्न हैन। उसको नाममा होस् या नहोस्। जस्तै केशव प्रसाद लम्सालको नाममा चेक छ, अब त्यो चेक मान्नुस् हरायो, अनि यो प्रश्न गर्ने बहिनीले पाउनुभयो भने केशव प्रसाद लम्सालको यदि पछाडि एउटा साइन मात्रै रहेछ भने, एउटा साइन रहन्छ भने त ब्याङ्कले रोक्न पनि सक्छ। त एउटा साइन केशव प्रसाद लम्सालले गरिदिया रहेछ भने जोसुकै जाओस्। अब कविता बहिनीले क्वेसन गर्नु भने कविता भनेर लेखिदिन साथ, पेमेन्ट दिनु भने तपाईँलाई ब्याङ्कलाई कारबाही हुन्छ। त के हो, वाहक चेक हो यो। यसलाई चाहिँ बेरियर चेक भन्छन्। बेरियर भनेको जसले बोकेर आउँछ त्यसलाई भुक्तानी दिनु। त्यस्तै अरू अर्डर चेक हुन्छन्, क्रस चेक हुन्छन्, स्पेसल क्रस चेक हुन्छन्, अकाउन्ट पे चेक हुन्छन्। बहिनीले एकचोटि त्यो साह्रै धेरै ज्योति बहिनीले त्यो नेपाल ब्याङ्कलाई दिएको जुन नोट छ त्यसलाई हेर्नुभयो भने क्लियर हुन्छ। त्यसमा मैले चेकको फोटो समेत हालिदिएको छु, इमेज समेत यहाँ हालेको छ हो। यहाँ एउटा राम्रो क्वेसन सुशील के हो भाइले सोध्नुभयो, ब्याङ्कासुरेन्स भनेको के हो भनेर उहाँले कुरा गर्नु। यो अत्यन्तै सान्दर्भिक क्वेसन छ। कृषि विकास ब्याङ्कमा ब्याङ्कासुरेन्सको प्रोडक्ट छैन। ब्याङ्कासुरेन्स भनेको ब्याङ्कले यदि इन्सुरेन्सको प्रोडक्ट बेच्छ भने भाइ बहिनी हो। जनरली के हो त, तपाईँको इन्सुरेन्सको प्रोडक्ट बेच्ने काम त कसको हो, इन्सुरेन्स कम्पनीको। तर ब्याङ्कले एजेन्सी लिएर इन्सुरेन्सको आफै, इन्सुरेन्स कम्पनी त ब्याङ्क होइन, कुनै ब्याङ्कसँग लिङ्क गर्नु पर्यो, कुनै इन्सुरेन्स कम्पनीसँग लिङ्क गर्नु पर्यो। त्यो इन्सुरेन्स कम्पनीसँग लिङ्क गरिसकेपछि, सम्झौता गरिसकेपछि त्यो इन्सुरेन्स कम्पनीको पोलिसी तपाईँले बेच्नुहुन्छ भने ब्याङ्कले इन्सुरेन्स कम्पनीको पोलिसी बेच्छ भने भाइ बहिनी हो, त्यसलाई ब्याङ्कासुरेन्स भनिन्छ। यो प्रोडक्ट कृषि विकास ब्याङ्कमा छैन। यो प्रोडक्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ, तर प्रोडक्ट मात्रै छ, बिक्री चाहिँ एउटा पनि गर्दैन। राष्ट्रिय वाणिज्य ब्याङ्कमा प्रोडक्ट चाहिँ यो छ, तर बिक्री गरेको मैले देखेको छैन। मलाई आशा छ सुशीला बहिनीले ब्याङ्कासुरेन्स भनेको के हो भन्ने बुझ्नुभयो होला। त्यो भनेको के रहेछ त, ब्याङ्कले यदि इन्सुरेन्सको पोलिसी बेच्छ भने त्यसलाई ब्याङ्कासुरेन्स भन्छन्। यो तपाईँलाई कहाँ आउन सक्छ भने इन्टरभ्यूहरूमा सोधिन सक्छ। अब यो कसैले भन्दै हुन्छ, भवानीले भन्दै हुन्छ डिपोजिट प्रोडक्ट र क्रेडिट प्रोडक्ट। यो प्रोडक्ट भनेर नडराउनु न भने, यो केही पनि होइन। डिपोजिट प्रोडक्ट भनेका डिपोजिटका प्रकार हुन्, क्रेडिट प्रोडक्ट भनेका क्रेडिटका प्रकार। जस्तै डिपोजिट प्रोडक्टमा के छ त, बचत, चल्ती, मुद्दती, कल, महालक्ष्मी, महासरस्वती, छुनामुना, बाआमा, यी के हुन्, डिपोजिट प्रोडक्ट हुन्। भने कर्जा प्रोडक्टमा के छन् त, हाइपोथिकेसन, ओभरड्राफ्ट, रिटेल लोन, सुनचाँदी कर्जा, प्रोजेक्ट लोन, यस्ता जति पनि नाम छन् नि कर्जाका, ती कर्जा प्रोडक्ट हुन्। बहिनी भवानी, जति पनि डिपोजिटको सेवा दिन्छ नि ब्याङ्कले, त्यो के हो, डिपोजिट प्रोडक्ट हो। प्रोडक्ट भन्ना साथ किन तपाईँहरू अल्मलिनुहुन्छ? डिपोजिट भनेको जुन जुन डिपोजिट प्रोडक्ट भनेको जुन जुन डिपोजिटको सेवा हामी दिन्छौँ, त्यो भनेको के, बचत, चल्ती, मुद्दती, कल, अरू हाइब्रिड वाटेभर। कसैले बिमा बहिनी होला सोध्नुभएछ, ब्रान्चलेस ब्याङ्किङ कारोबार सञ्चालनमा ल्याउनुको कारण त मैले अघि भने, बहिनीले अलि राम्ररी सुन्नु भएन कि कसो हो त। के छ कि त्यस्तो ठाउँ जहाँ ब्याङ्कले ब्रान्च सञ्चालन गर्दा फिजिबल हुँदैन, के घाटा हुन्छ, त्यहाँ धेरै ग्राहक छैनन्, ठुल्ठुला ग्राहक छैनन्। अब ब्याङ्कको शाखा खोल्यो भने घर भाडा तिर्नुपर्छ,
म्यानेजर राख्नुपर्छ, कर्मचारी राख्नुपर्छ, गार्ड राख्नुपर्छ, वर्षमा लाखौं खर्च हुन्छ। तर त्यो सानो ठाउँमा कारोबार गर्दा त्यति आम्दानी हुँदैन भने त्यस्तो ठाउँमा चाहिँ ब्रान्चलेस ब्याङ्किङ राख्यौँ भने ब्याङ्कको ओभरहेड कस्ट पनि अत्यन्त कम हुन्छ। 2-3 लाख खर्च गर्यो भने सेवा पनि दियो। त्यो वरिपरि बस्ने सानातिना मान्छेहरूले, सानोतिनो व्यवसाय गर्ने मान्छेहरूले पनि ब्याङ्कको सुविधा पाए। यही लजिक हो, अरू केही होइन। ब्याङ्कको खर्च कम हुने र ब्याङ्कको सेवा प्राप्त गर्न सकिने लजिक हो ब्रान्चलेस ब्याङ्किङ कारोबार सञ्चालनमा ल्याउनुको कारण त्यति दुईटा हो। एउटा के सर्वसाधारण जनतालाई पनि ब्याङ्किङ सेवाको पहुँचमा ल्याउने एउटा कारण हो भने अर्को के ब्याङ्कको खर्च घट अर्को कारण। यति दुईटा हुन्, दोस्रो भन्दा तेस्रो छैन कारण। अर्को मैले अघि नै पनि भने अश्वा र सी आश्वामा के फरक छ भनेर। पहिला आश्वा मात्रै थियो, पछि गएर सी आश्वा भनियो। एउटै शाखाबाट देशभरिबाटै जुनसुकै ब्रान्चबाट कारोबार गर्न सकिन्छ भने त्यो सेन्ट्रलाइज आश्वा हो। पहिला आश्वा थियो, अहिले सी आश्वा छ। सी आश्वा भनेको सेन्ट्रलाइज आश्वा, केन्द्रीकृत आश्वा। यो भनेको एउटा ब्रान्चमा त्यो खाता भयो भने देशभरिका सबै ब्रान्चबाट तपाईले प्रयोग गर्न सक्नेलाई के भयो, सी आश्वा भन्यो। डेबिट कार्ड र एटीएम कार्डमा के फरक छ? धेरै ठुलो फरक छैन। अब अंग्रेजी बुझ्नुहुन्छ भने all debit card are ATM card, all card are not ATM card. Sorry, all debit card are ATM card, but all ATM card are not debit card. भनेको डेबिट कार्ड एउटा एटीएम कार्ड हो। एटीएम कार्ड अन्तर्गत अरु कार्ड पनि छन्। के छन् त? डेबिट कार्ड एउटा भइगयो, क्रेडिट कार्ड छ, प्रिपेड कार्ड छ, हैन? यस्ता विभिन्न प्रोडक्ट छन्। तस डेबिट कार्ड जति चाहिँ सबै एटीएम कार्ड हुन्, तर सबै एटीएम कार्ड डेबिट कार्ड होइन। जस्तै पोस्टपेड कार्ड भन्यो भने त्यो डेबिट कार्ड हो त हैन नि, क्रेडिट कार्ड भन्यो भने डेबिट कार्ड हो त हैन नि। all those card can be used by using ATM machine। तर के हो, ती सबै कार्डको प्रयोग चाहिँ एटीएम मेसिनको प्रयोग गरेर हुन सक्छ। त्यही नै फरक हो। यो कसको हो? आस्था बहिनीले सोध्नु रहेछ। एसएमएस ब्याङ्किङ भनेको तपाईको एसएमएस को प्रयोग गरेर गर्ने कारोबार। अब यसमा चाहिँ के फरक छ त? एसएमएस ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङमा के फरक छ, या अनलाइन ब्याङ्किङमा के फरक छ? त्यो फरक बुझेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ। एसएमएस ब्याङ्किङ चाहिँ एउटा त्यस्तो ब्याङ्किङ हो जो चाहिँ तपाईको इन्टरनेटको प्रयोग बिना पनि हुन सक्छ। खाली तपाईसँग मोबाइल छ भने, तपाईसँग एसएमएस गर्ने सुविधा छ भने, एसएमएस गर्न इन्टरनेट चाहिँदैन नि त, हैन? तपाईले मलाई एसएमएस मेसेज पठाउनु भयो भने इन्टरनेट खोल्नु पर्छ र पर्दैन। सिम्पली तपाईको मोबाइल नेटवर्कबाटै एसएमएस म कहाँ पुग्छ नि, हैन? त यो एसएमएस ब्याङ्किङ भनेको चाहिँ एसएमएस को माध्यमद्वारा गरिने कारोबार। तपाईको चाहिँ नि मैले ब्यालेन्स क्वेरी गर्नलाई चाहे, मलाई सर्टेन कोड दिएको हुन्छ, एसएमएस मा त्यो कोड हालेर मैले सेन्ड गरिदिएँ भने एकैछिनमा मलाई मेसेज आउँछ, तपाईको ब्यालेन्स यति छ, तपाईको मिनी स्टेटमेन्ट यो हो, यति खर्च भयो थियो, यति जम्मा भयो थियो भन्ने। त के यसमा चाहिँ एसएमएस को प्रयोग गरी ब्याङ्किङ कारोबार हुन्छ। त यसमा फेरि नेपालमा यो दुई खालको छ। एसएमएस ब्याङ्किङ अन्तर्गत एसएमएस बाट पनि चल्छ, इन्टरनेट मोडबाट पनि चल्छ। त्यो सुविधा छ यदि हेर्नुहुन्छ भने तपाई, हैन? जस्तै आरबीबी को यो एसएमएस ब्याङ्किङ हेर्नुहुन्छ भने यो इन्टरनेटबाट पनि चल्छ, मोबाइल नेटवर्कबाट पनि चल्छ। तर यो चाहिँ हो चाहिँ के, मोस्टली मोबाइल नेटवर्कबाट एसएमएस पठाएर जानकारी लिने या सर्टेन कारोबार गर्ने। सानो सानो रकम ट्रान्सफर पनि हुन्छ यो एसएमएस ब्याङ्किङबाट। तपाईलाई मोबाइलको नेटवर्क इन्टरनेटको नेटवर्क नभए पनि हुन्छ, खाली के मोबाइलको नेटवर्क मात्रै भयो भने नि एसएमएस ब्याङ्किङ हुन्छ। एसएमएस ब्याङ्किङ एउटा न्यारो चिज हो भने इन्टरनेट ब्याङ्किङ के हो, वाइडर चिज हो। त्यति फरक हो, अरु केही पनि फरक छैन। अब स्लाइड त म देखाइहाल्छु। फाइनान्शियल लिटरेसी भन्ने मैले पढाइन हजुरहरूलाई। गोकुल फाइनान्शियल लिटरेसी भन्ने पढाइ भएको छ कि छैन?
छैन नि है, छैन? ल यसको हुन्छ फाइनान्सियल लिट्रेसीको क्लास हुन्छ। यहाँ भाइ यशोदा बहिनीले फाइनान्सियल लिट्रेसीको बारेमा सोध्नुभएको छ। यशोदा, म त्यही बेला तपाईँहरूलाई विस्तृत रूपमा यो फाइनान्सियल लिट्रेसीको कुरा गर्छु। एउटा छोटो टपिक छ, धेरै ठुलो टपिक छैन, मौका परे अहिले गर्छु है। के अरे यसको नाम फाइनान्सियल लिट्रेसीसँग सम्बन्धित भ्याइए छ भने आजै गर्छु अहिले। यो स्लाइडको यो मोड बिग्रिया छ, एकछिन यहाँ मोड मिलेको छैन। यु आर राइट। ल अब लगभग यिनै छन् तपाईहरुका। नोट पनि पुरा छैन के, मैले भनेकै छु त। अझै तपाईको यो नोट तपाईकोमा छैन अहिले, यो छैन भनेकै छु मैले। त्यस्तै अर्को पनि नोट छैन, यति मात्रै कहाँ हो र। कृषि विकास बैंकसँग सम्बन्धित जानकारी भन्ने ठुलै नोट छ, त्यो पनि छैन हैन। त्यो पाउनुहुन्छ, नआत्तिनुस्। यो तपाईको एउटा कसले पो सोध्नु भएछ, रघुनन्दनजी हो कि के हो, पुनर्कर्जा प्राप्त गर्ने ऋणी असल कर्जामा वर्गीकृत हुनु अनिवार्य छ छैन। ए भाइ बहिनी हो, पुनर्कर्जा त ऋणीले प्राप्त गर्ने हैन, बैंकले हो। पुनर्कर्जा पहिला यो बुझ्नुस् कि ऋणीले पुनर्कर्जा पाउने हैन, बैंकले पाउने हो। बैंकले पाएपछि के हुन्छ, उसको ब्याज दर कम गर्छ बैंकले, त्यति मात्रै हो। त्यो व्यक्तिलाई राष्ट्र बैंकले पुनर्कर्जा दिने हैन। एक अब भाइ या बहिनीले सोध्न खोज्नु भएको चाहिँ के होला भन्दा, जुन कर्जा पुनर्कर्जाको लागि नेपाल राष्ट्र बैंकमा पेश गरिन्छ त्यो असल हुनुपर्छ कि अरु शीर्षकको पनि हुन्छ भन्ने सोधेको जस्तो लाग्छ। अवश्य भाइ रघु भाइ, पुनर्कर्जा प्राप्त गर्नलाई असल कर्जा आवश्यक पर्छ। निष्क्रिय कर्जाको धितोमा नेपाल राष्ट्र बैंकले पुनर्कर्जा दिँदैन। अर्को चाहिँ अरु के छ? ग्रीन बैंकिङ सिस्टम भन्दै हुनुहुन्छ कोही भाइ बहिनीले। यो ग्रीन बैंकिङ सिस्टम भनेको चाहिँ तपाईको यो बैंकिङमा चाहिँ पर्यावरणलाई पनि ध्यानमा राखेर हामीले प्रोडक्टहरु डिजाइन गर्यौं, प्रोडक्टहरु बेच्यौं भने त्यो ग्रीन बैंकिङ हो। जस्तै तपाईले वार ती डिजेल बालेर सञ्चालन गर्ने उद्योगलाई कर्जा दिनुभयो भने तपाई ग्रीन बैंकिङ हुनु भएन। सर्टेन नर्म्स हुन्छन् ग्रीन बैंकिङ हुनका लागि। त्यो भनेको के, तपाईले आफैले इन्भाइरोमेन्टलाई पोजिटिभ प्रभाव पर्ने खालका केही नैतिक बन्धनकारी नियमहरु बनाउनुहुन्छ र त्यो भित्र बसेर तपाईले कारोबार गर्नु भने त्यो ग्रीन बैंकिङ हो। अब यहाँ एकजना भाइ बहिनीले बैंक ग्यारेन्टी र एलसी पनि नोटमा छैन भन्नुभयो। अलि राम्ररी हेर्न अनुरोध गर्छु म, यो त पक्का छ, 100% छ। पहिला राम्ररी हेरौं भाइ बहिनी हो, नभएको कुरा त हो छैन, मैले भनेकै छु है। ल अब म यति गरे, अब म स्लाइड देखाउँछु पहिला यसको, अनि म तपाईलाई केही क्वेशनहरुतिर लैजान्छु अब है। म सुरुदेखि यो स्लाइड अलिकति बिग्रियो कि आज, सरी। यो चाहिँ कसरी बन्छ यो, अहिले मैले त्यता ध्यान दिनै पाइन के, यस्तो छ। ल म यो ठुलो रूपमा देखाइदिन्छु अब तपाईलाई। अब हेर्नुस् न, हामी के को कुरा गर्दै थियौं भने कृषि विकास बैंकका प्रोडक्टहरु भन्ने म्यानेजमेन्टमा छ तलतिर, त्यो सिलेबसको हामी कुरा गर्दै थियौं। तर त्यो के हो, बैंकिङको कोर्स हो, म्यानेजमेन्टमा छ। जहाँ भयो भने क्वेशनमा त आउन सक्छ तपाईलाई। त्यसैले यो बैंकिङको भएको हुनाले मैले नै पढाउँदै आइराखेको छु पहिलादेखि। यसमा चाहिँ कृषि विकास बैंकका स्पेशल प्रोडक्टहरु मात्रै लेखिएका छन्। जुन जुन सिलेबसमा तपाईको लेखेको छ ती मात्रै छन्। ती बाहेक पनि कृषि विकास बैंकमा धेरै अरु प्रोडक्ट छन्, यी मात्रै प्रोडक्ट हैनन्, तर तपाईको सिलेबसमा जे छ त्यो मात्रै लेखेको। पहिलो हो किसान बचत पत्र भन्ने प्रोडक्ट छ। म स्लाइड देखाउने क्रममा छु, सरसर्ती भन्दै पनि छु।
त्यस्तै दोस्रो प्रोडक्ट हो एडिबिएल रेमिट भन्ने। यो रेमिटान्सको प्रोडक्ट हो भाइ बहिनी, यहाँनिर सर्टमा छ। अब यो यस्तो रेमिट भनेको के हो यो हामीले पढिसकेका छौँ, अन्त पनि नोट भएको हुनाले यो लम्बा चौडा छैन। त्यस्तै गरी एबिबिएस कारोबार भन्ने छ। त्यस्तै गरी अर्को मोबाइल ब्याङ्किङको सर्भिस छ। त्यस्तै गरी स्विफ्ट छ। त्यस्तै गरी डिम्याट अकाउन्ट छ। त्यस्तै गरी इन्टरनेट ब्याङ्किङ भन्ने प्रोडक्ट छ। अर्को प्रोडक्ट चाहिँ डेबिट र क्रेडिट कार्ड छ। अर्को प्रोडक्ट चाहिँ एटिएम अटोमेटिक ट्रेलर मेसिन छ। त्यस्तै अर्को प्रोडक्ट छ ब्रान्च लेस ब्याङ्किङ, जसलाई शाखा रहित ब्याङ्किङ भन्छौँ। अर्को प्रोडक्ट छ एजेन्सी प्रोडक्ट। एजेन्सी प्रोडक्ट यो अन्तर्गत धेरै कार्य गर्छ कृषि विकास ब्याङ्कले भनेर हामीले डिस्कस गर्यौँ। ड्राफ्ट चेक तथा अन्य बिलहरूको कलेक्सन गर्छ, ब्याज कर्जाको किस्ता तथा बिमाको प्रिमियम भुक्तानी गर्छ, ग्राहकको तर्फबाट विभिन्न सुरक्षण पत्र खरिद बिक्री गर्छ, ब्याज र लाभांशको कलेक्सन गर्छ, ड्राफ्ट र बिल ट्रान्सफरबाट फन्ड ट्रान्सफर गर्छ, ग्राहकको लागि विदेशी मुद्रा खरिद बिक्री गरिदिँदो रहेछ। त्यस्तै गरी अर्को आधुनिक प्रोडक्ट छ आस्वा। यति हो हामीले आज अहिलेसम्मलाई डिस्कस गरेको। अब म भाइ बहिनीहरूलाई केवाइसी एएमएल को सम्भावित क्वेसन र त्यसको तपाईको चाहिँ नि अलिकता डिस्कस गर्छु। फेरि के आयो यार। यसको मोड पनि बिग्रियो। के आउँछ बिग्रिया बनाउँछ। ल अब चाहिँ ठिक आयो। ल भाइ बहिनीहरु, हिजो अस्ति समेत गरेर केवाइसी एएमएल सम्बन्धित कुराहरू विस्तृत रूपमा छलफल गरेका थियौं र भाइ बहिनीले कतिपयले च्याट बक्समा लेख्नु भएको थियो यति धेरै लामो छ, अब यसबाट कस्तो क्वेशन आउँछ, हामीलाई गाह्रो पर्ने हो कि भन्ने तपाईको उहाँहरुको क्वेरी थियो। अब त्यो विषयमा हामी प्र्याक्टिकली नै यी क्वेशनहरु कुन मोडालिटीमा आउँछन्, कतिसम्म आउँछ र तपाईको त्यसलाई कसरी लेख्ने भन्ने छलफल गर्छौं। यो भनेको यिनै क्वेशन आउँछन् भने हैन, मोडालिटी यो हो, यति लामो हुने गरी आउँछन् भन्ने मात्रै हो। भनेको यिनै क्वेशन आउँछन् भनेर ढुक्क नपर्नु होला, यसबाट कुनै पनि ठाउँबाट आउन सक्छ, तर तलको मोडालिटीमा आउँछ भाइ बहिनीहरु। अब कुन मोडालिटीमा आउँछ म एकैछिन भाइ बहिनीलाई देखाउँछु। सम्भावित क्वेशन तिनीहरुको एन्सर कहाँबाट गर्ने, ल यहाँ सम्भावित प्रश्नहरु छन् भाइ बहिनीहरु। पहिलो प्रश्न के लेखेको छ भने, प्रश्न लामो छ, डराउनु पर्दैन। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी, यसको नामै ठूलो भएको हुनाले यो लामो देखिया हो।
हैन? नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्थामा ग्राहक पहिचान तथा सम्पुष्टि सम्बन्धमा गरिएको व्यवस्था उल्लेख गर्नुहोस्। खाली के हो, ग्राहक पहिचान र सम्पुष्टि भन्ने एउटा टपिक छ, त्यसलाई मात्रै तपाईले कभर गर्नु पर्यो। यो फुल क्वेसनको हो, 10 मार्क्सको क्वेसन आउँछ, यो छोटो क्वेसनमा आउँदैन भाइ बहिनी। भने अब यहाँ के छ त, तपाईको ग्राहक पहिचान र सम्पुष्टिसँग सम्बन्धित कुरा मात्रै लेख्नु पर्यो। यहाँ तपाईले आफ्नो तर्फबाट लेख्ने कुनै गुन्जाइस छैन भाइ बहिनी। ल यसलाई मैले बोल्ड पनि गरिदिन्छु एकछिनलाई मात्र। ल यो क्वेसनले के भन्यो त तपाईलाई, यो क्वेसन लामो भए पनि भन्यो के त, ग्राहक पहिचान र सम्पुष्टि सम्बन्धमा लेख्नुहोस् भन्यो। त्यो पनि के का आधारमा, आफ्नो मनले नलेख्नुहोस्, अन्य लिटरेचरबाट नलेख्नुहोस्। अन्य लिटरेचर अन्य किताबमा अर्कै कुरा लेखेको हुन्छ, खाली के नेपाल राष्ट्र बैंकको निर्देशनमा उल्लेखित भएको चिज चाहिँ लेख्नुहोस् भने। अब यो खालको क्वेसन आयो भने तपाईँ कहाँ जानु पर्यो त? म जाने ठाउँ देखाउँदैछु, तपाईहरु त्यसलाई कपी पेस्ट गरेर उत्तर बनाउनु होला। यो क्वेसन राखेर उत्तर बनाउनु होला, तपाईलाई धेरै सजिलो होला पछि। किनभने यसमा तपाईको आफ्नो भ्यू राख्ने, आफूले आफ्नो भनाइ राख्ने यो क्वेसन हैन। अब यहाँ म देखाउँदैछु यसको उत्तर कहाँनेर छ भाइ बहिनी हो। तपाईहरुलाई यो नोट पाइसक्नुभयो होला। अब त माथि नै छ यसको अझै। ल 2 नम्बर पोइन्टबाट मात्रै यो लेख्नु, अन्तबाट लेख्ने हैन। यो यहाँ लेखेको छ 2 नम्बर पोइन्ट छ नि, ग्राहक पहिचान तथा सम्पुष्टि सम्बन्धमा भन्ने जुन 2 नम्बर पोइन्ट छ, यसैबाट यसको तपाईले उत्तर लेख्ने हो। यति छ। ल 2 पेज हुन्छ तपाईलाई। यो 10 नम्बरको क्वेसन आउँछ। यसलाई चाहिँ त्यो क्वेसनलाई लेख्नुस्, या त्यही छ कपी पेस्ट गर्नुस् क्वेसन, यसलाई कपी पेस्ट गरेर उत्तर बनाउनुस् र तपाईले आफै लेख्ने प्रयत्न गर्नुस् र योसँग भिडाउनुस्। यसरी प्र्याक्टिस गर्नुस्। यति लेख्नुभयो भने तपाईको के हो, यहाँसम्म हैन है, सरी यो यहाँसम्म हैन, यो सूचीकृत व्यक्ति पहिचान भन्ने हैन नि, फेरि यहाँसम्म मात्रै हो। यहाँसम्म मात्रै है, अलिकति तल झर्यो भाइ बहिनी, यो यहाँसम्म मात्रै हैन, यहाँसम्म मात्रै तपाईले लेख्ने कुरा हो। अब अर्को क्वेसनतिर जाउँ। यसका एन्सर यही छन्, तपाईले थप घट केही गर्नु पर्दैन, किनभने यो सर्कुलरसँग सम्बन्धित छ। यसमा विशेष सिप पनि चाहिँदैन, तपाईलाई याद भयो भने भयो। तपाईलाई यदि याद भयो भने ल अब त्यो गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। त्यस्तै अब 2 नम्बर, नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार सरलीकृत ग्राहक पहिचान सम्बन्धमा गरिएको व्यवस्था उल्लेख गर्नुस् हैन। यसरी आउने हो। यो सबैको सबै तपाईलाई कुनै हालतमा आउँदैन, किनभने त्यो तपाईले 1 दिन के 2 दिनमा पनि लेखिसक्नुहुन्न भने। अब सरलीकृत ग्राहकको नोटमा जानुस्, सफ्ट कपीमा जानुस्, त्यो पनि झन्डै 1.5 पेजको छ। यो पनि फुल क्वेसन हो। यदि तपाई देख्नुहुन्छ भने यहाँनेर तल आएको यहाँ छ, 7 नम्बर बुँदाबाट यसको उत्तर लेख्ने हो। यहाँ प्रश्न लेखेको छ सरलीकृत ग्राहक पहिचान सम्बन्धमा, यही लेख्ने हो। तपाईलाई यहाँ अरु हाल्ने अपर्च्युनिटी छैन। ल 7 नम्बरलाई हाइलाइट गर्नुस्, यसलाई कपी गर्नुस्, पेस्ट गर्नुस्। यहाँसम्म मात्रै हो। यो त बैंक खाता खोलौँमा आइसक्यो। ल यति हो, योभन्दा बढी छैन। ल हेर्नुस् है, यति हाइलाइट गर्नुस्, यसलाई उत्तरमा लेख्नुस् र तपाई के गर्नुस्, प्र्याक्टिस गर्नुस्। सम्भवतः यो छोटो क्वेसनमा पनि आउन सक्छ, किनभने यो धेरै छैन नि, धेरै नभएको हुनाले
यसको छोटो क्वेसनमा आउने पनि के छ सम्भावना छ। यति मात्रै छ नि, ठ्याक्कै आधा पेज पाउने पेज हुन्छ तपाईले लेख्दा। यो खालले छोटो क्वेसन पनि आउन सक्ने भयो। त्यस्तै अर्को हो, अर्को क्वेसन हेरौँ। ल अर्को उच्च पदस्थ व्यक्ति भन्नाले के बुझिन्छ? नेपाल राष्ट्र बैंकले त्यस्ता व्यक्ति पहिचान सम्बन्धमा गरेको व्यवस्था उल्लेख गर्नुहोस्। अब तपाईको यहाँ नोटमा उच्च पदस्थ व्यक्ति भने यी व्यक्ति हुन् भनेर लेखेको छैन, किन यो निर्देशन हो। उच्च पदस्थ व्यक्ति भने कस्ता व्यक्ति हुन् भनेर मैले तपाईलाई कपीमा लेखाएको छु। अब त्यो पनि तपाईको हरायो भने यहाँ मैले सानो काम गरिदिए जस्तो लाग्छ। हेरौँ है, छ कि छुटेको छ। अंग्रेजीमा मैले कट पेस्ट गरिदिएको थिएँ कि यहाँनिर, छ कि जस्तो लाग्छ। हेरौँ, जाँदै जाँदैन ल, यहाँ कट पेस्ट गर्न छुटेछ। तपाईको यो म हाल्दिउँ ल। त मैले नेपालीमा तपाईलाई लेखाइदिएको छु, अंग्रेजीमा यहाँ हाल्दिएँ भन्ने ठानेको थिएँ, कतै कसरी मिस भएछ। उच्च पदस्थ व्यक्ति भनेका को हुन् भनेर त्यो लेख्ने 2-3 वटा लाइनमा त्यो सकिन्छ। तपाईलाई मैले लेखाएको छु कापीमा, र तपाईको त्यसको पहिचानको यहाँ व्यवस्था छ। उच्च पदस्थ व्यक्ति जसलाई हामी पेप्स भन्छौँ, त्यो पेप्सको पहिचान तपाईले कसरी गर्ने भन्ने कुरा हो। यो सायद सर्ट क्वेसनमा हो, यसको धेरै छैन। ल ल, यति हो उच्च पदस्थ व्यक्ति। 4 नम्बर पोइन्टबाट लेख्नु पर्यो। उच्च पदस्थ व्यक्तिको कति छ त? यो लामै क्वेसनमा पनि आउन सक्ने जति छ है। यो लामै पनि हुन सक्छ, सहायक स्तर। ल, यति लेख्नु भने यतिलाई तपाई कपी पेस्ट गरेर बनाइहाल्नुस् वर्ड फाइल, तपाईको उत्तर बन्छ। ल, यहाँदेखि लेख्नुस् यी 4 नम्बर पोइन्ट मात्र। यतिले तपाईको यो क्वेसनको उत्तर हुन्छ। तर योभन्दा अगाडि चाहिँ उच्च पदस्थ व्यक्ति भनेका यस्ता यस्तो व्यक्ति हुन्। मैले भनेको थिएँ तपाईलाई, नेपाल सरकारको, अदालतको, नेपाल सरकारका संस्थाहरूको फर्स्ट क्लास वा फर्स्ट क्लास र फर्स्ट क्लास भन्दा माथिका पदका र तिनीहरूलाई प्रभावित गर्न सक्ने व्यक्ति। मैले ड्राइभरको पनि कुरा गरेको थिएँ, ती पनि के हुन्? उच्च पदस्थ व्यक्ति। यहाँ एएमएल सीएफटी को लागि मात्रै, ड्राइभर उच्च पदस्थ व्यक्ति होइन अन्त। तर यदि उसले चाहिँ उच्च पदस्थ व्यक्तिलाई प्रभावित गर्न सक्छ भने त्यो ड्राइभर पनि के हुन सक्छ? उच्च पदस्थ व्यक्ति हुन सक्छ भनेर डिस्कस गरेको छु। उच्च पदस्थ व्यक्ति भने कस्ता व्यक्ति हुन् भनेर तपाईलाई लेखाएकै छु मैले, त्यसबाट तपाई गर्नु होला। मैले सम्झिन्छु भने यहाँ अंग्रेजीमा उच्च पदस्थ व्यक्ति र बेनिफिशियल ओनरकोमा चाहिँ एटेच पनि गरेर पठाइदिन्छु फाइनल त्योतिर है। यो हो त्यो क्वेसनको उत्तर। ठिक छ नि भाइ बहिनीहरु? ठिक छ? यसै गरी डिल गरौँ अनि अर्कोतिर जाउँ। कति फास्ट गइहाल्छ यार। ल, उही उच्च पदस्थमै पुग्यो। कति फास्ट चल्छ, कहिले चल्दै चल्दैन, कहिले यति धेरै फास्ट चल्छ। ल, अर्को पनि त्यही हो। वास्तविक धनी भनेको के हो, बेनिफिशियल ओनर भनेको के हो पनि मैले लेखाएको छु नेपालीमा है। त्यो 2-3 लाइन छ, चिन्ताको विषय छैन। त्यसको सानो 2-3 लाइन लेख्नुस्। त्यसपछि त्यस्ता व्यक्ति पहिचान गर्न नेपाल राष्ट्र बैंकले के कस्तो निर्देशन दिएको छ उल्लेख गर्नु। हेर्नुस् है, योबाट क्वेसन आयो भने तपाईको नम्बर चाहिँ म्याथमेटिक्सको जस्तो आउँछ नि। फेरि तपाईले आफ्नै मनले लेख्ने क्वेसन भन्दा यस्तो टाइपको क्वेसन आयो र तपाईले राम्रै लेख्न सक्नुभयो भने त फेरि नम्बर धेरै राम्रो आउँछ यसमा। त यसमा के गर्नु पर्यो? पहिला वास्तविक धनीको परिचय चाहिँ मैले लेखाए अनुसार तपाईले लेख्नु पर्यो।
त्यसपछि वास्तविक ध्वनि पहिचान गर्ने प्रक्रियाको एउटा बुँदा छ, त्यो बुँदालाई तपाईले लेख्नु पर्यो। ल वास्तविक ध्वनि पहिचान सम्बन्धमा कुन रहेछ त 5 नम्बर बुँदा रहेछ। यो 5 नम्बर बुँदामा भएका यी सब बुँदाहरू तपाईले लेख्नु पर्यो। यहाँसम्म मात्रै हो। यो फुल क्वेसन आउन सक्ने ठाउँ छ यसबाट। यसलाई तपाईले के गर्नुस्, कपी पेस्ट गर्नुस्। अर्को लास्ट, नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी जोखिम व्यवस्थापन गर्न बैंकहरूले के कस्ता उपाय अवलम्बन गर्नुपर्छ? यो चाहिँ अत्यन्त यो टपिकबाट आउने प्रोबेबिलिटी भएको क्वेसन हो भाइ बहिनी, किनभने यो हट टपिक हो। जोखिम रिस्क म्यानेजमेन्ट अन एएमएल एन्ड सीएफटी अत्यन्तै हट टपिक हो। यो क्वेसन आयो भने यसको उत्तर यहाँ छ। ल 9 नम्बर पोइन्टबाट तपाईले यसको उत्तर लेख्नुपर्छ हैन। 9 नम्बर पोइन्टबाट तपाईले यसको उत्तर लेख्नुपर्छ। हेर्नुस् त कति राम्रो ठ्याक्कै साइज मिलेको यसको टपिक छ हैन। र कतिपय साना साना टपिक छन् नि भाइ बहिनी हो, त्यो चाहिँ फुल क्वेसन र सर्ट क्वेसनमा आउँदैनन्। खाली तपाईलाई इन्टरभ्यूमा आउने हुनाले यसलाई पनि त छोड्न मिलेन भनेको है। त साना सानाको लागि त्यति ठुलो नगर्नुस्, खाली दिमागमा मात्र राख्नुस्। सानो सानो टपिक जस्तै म यहाँ उदाहरण दिउँ, एक दुईवटा छन्। यो करेस्पोन्डेन्ट जुन छ नि यो, ल सीमापार करेस्पोन्डेन्ट ब्याङ्किङ सम्बन्धमा 3 वटा पोइन्ट छन्। यसबाट के आउँछ? सर्ट क्वेसन पनि आउने जति छैन, या अर्कासँग जोड्यो भने मात्रै हो। त परीक्षामा क्वेसन बनाउनेले पनि किन त्यो झन्झट जोडी जोडिकन त्यसलाई ल्याउनु छ? सामान्यतया है, नआउला भन्न सक्दिनँ, तर सामान्य मनोविज्ञान के हुन्छ कि साना साना एक दुईवटा पोइन्ट भएकालाई पनि जोडी जोडी एउटा क्वेसन बनाउने, त्यत्रो मेहनत नेपालका क्वेसन बनाउनेहरूले गरेको पाइँदैन। यो खाली मेरो अनुभव हो, भ्यालिड नहुन पनि सक्छ, तर अनुभव मात्रै सेयर गरेको। यसरी हामी तपाईँ भाइ बहिनीहरूले यो सफ्ट कपीबाट एउटा वर्ड फाइल बनाउनुस्, यी क्वेसनलाई राख्नुस्। अरु क्वेसन पनि बन्छन्, यही प्याटर्नमा बनाउनुस्। अरु पोइन्टका पनि सबै पोइन्टका क्वेसन बन्छन्, एक दुईवटा पोइन्ट मात्रै छन् जसका क्वेसन बन्दैन। बनाएर तपाईहरुले प्र्याक्टिस गर्नु होला भन्ने मेरो पूर्ण विश्वास छ है। अब